कार्यक्रमको सुरुवात गर्न चाहन्छु। यहाँ सबैजनालाई हार्दिक स्वागत छ। आज हामीहरू अत्यन्तै एउटा महत्त्वपूर्ण छलफलमा छौँ, महिलाको राजनैतिक सबलीकरण। यो विषयवस्तु हामी सबैको लागि अत्यन्तै महत्त्वपूर्ण छ। यो देशको पहिचान र देशमा हामीले खोजेको परिवर्तन र प्रभाव, यो सबैको लागि नै अत्यन्त महत्त्वपूर्ण विषयवस्तु हो। अब विश्व जगतमा हामीहरूले अन्तिम 5 दशक हेर्ने हो भने महिलाको राजनीतिक सशक्तिकरण एउटा अर्कै उचाइमा पुगिसकेको छ। विभिन्न राष्ट्रहरूमा महिलाहरू अत्यन्तै महत्त्वपूर्ण राजनैतिक भूमिकाहरूमा हुनुहुन्छ र सफल नेतृत्व गरिरहेको हामीहरूले अभ्यास धेरै नै पाउँछौँ। त्यस्तै गरिकन हामीले दक्षिण एसियामा हेर्ने हो भने पनि त्यो अनुभव हामीहरूले देखेकै छौँ। बङ्गलादेशमा देखेका छौँ, पाकिस्तानमा देखेका छौँ र अहिले हामीहरूले भारतमा पनि रिसेन्टली त्यहाँका अर्थमन्त्री एकजना महिला हुनुहुन्छ। नेपालको परिप्रेक्ष्यमा पनि नेपालले अन्तिम 5 दशकमा निकै ठुलो फड्को मारेको छ, किनभने हामीहरूले यो यात्रालाई 5 दशक पछाडि अथवा 6 दशक पछाडि गएर हेर्ने हो भने त्यहाँ हामीहरूले के पाउँछ भने महिलाहरू राजनीतिमा आउनुभयो र राजनीतिमा आउनु भएपछि उहाँहरूले यहाँका विभिन्न यो सामाजिक कुरीतिहरूलाई निर्मूल गर्ने वा न्यूनीकरण गर्ने काममा चाहिँ धेरै नै उहाँहरूको मेहनत र योगदान रहेको पाउँछौँ र बिस्तारै त्यो प्रक्रिया अगाडि बढ्दै जाँदाखेरि सन् 1990 तिर महिलाहरूको संसदमा लगभग 3% जतिको मात्र प्रतिनिधित्व थियो भने सन् 2017 मा हामीहरूले 33% पाउँछौँ हैन। भन्नुको मतलब एउटा ठुलो फड्को हो, जुन फड्को चाहिँ हामीहरूले एकदमै उल्लेख्य रूपबाट महसुस गर्ने मौका पायौँ। त्यस्तै हिसाबले यो चुनाव, स्थानीय चुनावमा पनि हामीहरूले महिला जनप्रतिनिधिहरूको उल्लेख्य राजनैतिक नेतृत्व पनि देखेका छौँ। यदि भन्दै गर्दाखेरि यो जुन सङ्ख्याहरूको बारेमा मैले कुरा गर्दैछु, यो सङ्ख्याहरूलाई हेरेर र अरू पनि यहाँ हामीहरूले दृष्टान्तहरू छन्। पहिलो महिला राष्ट्रपति, पहिलो महिला चिफ जस्टिस, यी विभिन्न हामीहरूसँग आँकडाहरू छन्। तर त्यसलाई हेरेर हामीहरूले के भन्न सक्छौँ कि देशमा राजनैतिक महिलाको राजनैतिक सबलीकरण चाहिँ एउटा यस्तो उचाइमा पुगिसक्यो कि अब हामीहरूले यसमा टेकेर अनेकन अन्य आर्थिक मुद्दाहरू, अनेकन अरू मुद्दाहरूमा काम गर्नको लागि हामीहरू तयार छौँ भन्न सक्छौँ र भन्ने प्रश्नलाई केलाउँदाखेरि धेरै टाढा पनि जानु पर्दैन। अहिलेकै यही यो स्थानीय चुनाव जुन भर्खरै सम्पन्न भयो, त्यहाँ पनि हामी देख्छौँ कि लगभग 80%, हाम्रो राधिकाजीले हिजो भन्नुभएको थियो, 80% जति महिला जनप्रतिनिधिहरू दोहोरिनु चाहनुभएको थियो। 82% भन्नुभएको थियो तपाईँले हिजो, दोहोरिन चाहनुभएको थियो, तर मात्र 50%ले त्यो चुनावी टिकट होइन दोहोरिएर चुनावी टिकट पाउने अवसर पाउनुभयो। यो किन भयो भन्दा कोटा सिस्टम जुन अथवा त्यो हाम्रो पहिलेदेखि थियो स्थानीय चुनावमा, त्यो नभएको त होइन नि, त्यो हुँदै पनि हामीले यो एउटा आँकडा पाउँदछौँ होइन। त्यस कारणले गर्दाखेरि अब एउटा महत्त्वपूर्ण प्रश्न छ हामीहरू सामु, यो महिलाको राजनैतिक सशक्तिकरणसँग जोडिएका केही महत्त्वपूर्ण प्रश्नहरू छन्। आजको यो छलफलमा मसँग अब बाँकी भएको लगभग 50 मिनट अथवा लगभग त्यो सेरोफेरोमा चाहिँ हाम्रो प्यानलिस्टहरू, वक्ताहरूसँग म त्यो समय बिताउँछु 3वटा प्रश्नमा, अनि त्यसपछि चाहिँ यो फ्लोर ओपन हुनेछ। सो मेरो पहिलो प्रश्न हामीसँग यहाँ, हामी एकदमै खुसी छौँ कि हामीसँग प्यानलमा 3 जना एकदमै अनुभवी र एकदमै विज्ञ पनि हुनुभएका व्यक्तित्वहरू हुनुहुन्छ। नेपालको पहिलो नगर प्रमुख कान्तिका सेजुवाल ज्यू हुनुहुन्छ हामीहरूसँग। यहाँको भिडियो अन गर्न मिल्यो भने चाहिँ हामीले यहाँलाई देख्ने मौका पनि पाउँथ्यौँ। उहाँ हामीहरूसँग यहाँ हुनुहुन्छ।
नेपाली काङ्ग्रेसमा हुनुहुन्छ उहाँ। त्यस्तै गरिकन र उहाँले उहाँ यहाँ हुनुहुन्छ भने हामीहरूसँग स्ट्यानफोर्ड युनिभर्सिटी बाट सोलेडाड प्रिलेमन पनि हुनुहुन्छ। उहाँ त्यहाँ वुमेन एन्ड साउथ एसिया भन्ने कोर्स पनि पढाउनुहुन्छ। त्यस्तै गरिकन यहाँ हामीसँग यहाँ उहाँको कनेक्सन बिग्रियो जस्तो छ, राधिका रेग्मीज्यू, यहाँको कनेक्सन बिग्रेको जस्तो छ। ए होइन, उहाँ यहीँ हुनुहुँदो रहेछ, ठ्याक्कै मेरो अगाडि हुनुहुँदो रहेछ। गुड, उहाँ पनि हुनुहुन्छ। उहाँ आइफएस सबैजना हामीलाई थाहै छ, इन्टरनेसनल फाउन्डेसन फर इलेक्टोरल सिस्टम्स, त्यसको डेपुटी कन्ट्री डाइरेक्टर हुनुहुन्छ। सो यसरी हामीहरूसँग एउटा यस्तो समूह छ जहाँ चाहिँ मैले अघि राखेको त्यो पृष्ठभूमिमा उहाँहरूले आफ्नो सोचहरू राखेर मन्थन गर्नको लागि हाम्रो एउटा उत्कृष्ट प्यानल छ। अब हाम्रो पूर्व मेयर साहब कान्तिका ज्यूतर्फ म सुरुमा जान चाहेँ। यो महिलाको राजनैतिक सशक्तिकरणलाई को मुद्दालाई हेर्दाखेरि हामीहरूले पहिले त महिला त्यो राजनैतिक नेतृत्वदायी भूमिकामा नै पुग्नु पर्यो होइन, त्यो अथोरिटेटिभ पोजिसनमै पुग्नु पर्यो भन्ने कुरा आयो। अनि त्यसपछि त्यो अथोरिटीको प्रयोगमा हामी जान्छौँ। सो त्यस हिसाबले चाहिँ कान्तिकाज्यू यहाँको जुन चुनावी अभियान आजभन्दा अब 5.5-6 वर्ष अगाडि हामीहरू फिर्ता जाउँ, त्यतिखेर जाँदाखेरि यहाँले चुनाव लड्दाखेरि हामीहरूले यहाँले गरेको विभिन्न कामहरू त पढेकै छौँ, यहाँले गर्नुभएको क्रियाकलापहरूको बारेमा हामीले सुनेका छौँ। तर सायद त्यो यहाँको जुन व्यक्तिगत अनुभव थियो नि त्यतिखेर, जहाँ तपाईँले टिकट होइन, यो चुनाव लड्नको लागि टिकट पाउने क्रममा हुने चुनौती र टिकट पाएपछि चाहिँ भोटर्सहरूलाई मोबिलाइज गरेर चुनाव जित्ने क्रममा होइन, त्यो अनुभवको बारेमा हामीलाई सुनाइदिनुहोस् न। त्यतिखेर यहाँले कस्तो किसिमका चुनौतीहरू महसुस गर्नुभयो र त्यसलाई चाहिँ यहाँले कसरी सामना गर्नुभयो? धन्यवाद सर। सर्वप्रथम तपाईहरुले यो कार्यक्रममा बोलाएर मेरो केही मनमा लागेका कुराहरू, विचारहरू, अनुभवहरू पोख्न दिने जुन अवसर दिनुभएको छ त्यसका लागि तपाईहरुको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। र तपाईको जिज्ञासा मैले सकेसम्म मेड्ने प्रयास गर्छु, कोसिस गर्छु। म यो झन्डै सोशल सेक्टरमा लागेको झन्डै 3 दशक 28 वर्ष जति भयो सोशल सेक्टरमा लागेको, र म शिक्षा क्षेत्रमा पनि पढाउन लागेको, र साइडमा चाहिँ म सङ्घ संस्था एनजिओहरुमा पनि एक्जिक्युटिभ मेम्बर भएर तपाईहरु जस्तै काम पनि गरिरहेको थिएँ। 4S, नारिकल ल्यान्ड केन्द्र, माया सदन, अनि त्यस्तै 4-5 वटा सङ्घ संस्था र नेटवर्किङ संस्थामा सुरक्षा मातृत्व सञ्जाल, महिला मानव अधिकार रक्षक सञ्जालमा पनि म जोइन गरेको थिएँ। र मैले 10 बजेबाट 4 बजेसम्म आफ्नो कर्तव्य ड्युटी चाहिँ टिचर शिक्षक पेसामा बिताउँदै गर्दाखेरि विभिन्न बाधा र समस्याहरू पनि आएको थियो। म टिनेजरमै 16 वर्षमै म टिचर भएको थिएँ। त्यतिखेर म एसएलसी पास मात्रै गभर्नमेन्ट स्कुलबाट पढेर टिचर भएको थिएँ। मैले नागरिकता टिचर हुँदाखेरि मात्रै नागरिकता बनाएको, त्योभन्दा पहिला नागरिकता पनि बनाएको थिइनँ। हतारमा नागरिकता बनाएर मैले शिक्षा पेसामा लागेँ। र अर्को कुरा म तपाईहरुलाई भन्न चाहन्छु, मैले जुन स्थानीय तहको 2072 को संविधानमा उल्लेख भए अनुसार जुन स्थानीय सञ्चालन ऐनका जुन अनुसूचीका 8 र 9 का धाराहरू ऐनका बुदा अनुसार जुन मैले अधिकार प्राप्त गरेको थिएँ, र संहिताको मर्म अनुसार जुन 74 सालमा इलेक्सन भयो, त्यतिखेर प्रमुखको दावेदार भएका झन्डै नेपालमा 753 स्थानीय तहमा थोरै पर्सेन्टमा चाहिँ महिलाहरूले प्रमुखमा उम्मेदवारी दिनुभएको थियो। झन्डै 2.38 कति पर्सेन्टमा हामीहरूले सहभागिता भएका थियौँ। त्यसमा पनि नेपाली काङ्ग्रेसको क्यान्डिडेट नेपालभरिमै पहिलो चरणको चुनावमा चाहिँ हामी 2 जना थियौँ। एउटा सिन्धुलीको दुधौली नगरपालिकाबाट हुनुहुन्थ्यो, एउटा म चन्ना नगरपालिकाबाट थिएँ, र दुधौलीको मेयर साहब झन्डै थोरै मतले
पराजय हुनुभयो र म चन्ना नगरपालिकाबाट क्यान्डिडेट भएँ। त्यो सङ्घर्षको यात्रा अस्मरणीय पनि छ र अनौठो पनि लाग्यो होला। पुरुष प्रधान देश भएको हुनाले धेरैलाई अनौठो पनि लागेको थियो। किन महिला मेरै लड्न खोजेको, तैपनि ऊ त सशक्त हो, तर किन प्रमुखै लड्न खोजेको, त उसले उपप्रमुख लडे हुन्थ्यो नि भन्ने धेरैको आवाज पनि थियो नेताहरूको सबैको। तर मैले म चुनावमा चाहिँ प्रमुख पोस्टमा दिनुहुन्छ भने, टिकट दिनुहुन्छ भने म लड्छु, होइन भने उपमा म लड्दै लड्दैन भनेर भने मैले जुन कुरा राखेको थिएँ त्यो कुरा चाहिँ शीर्ष नेताहरूले, विशेष गरी अहिलेको नेपाली काङ्ग्रेसको केन्द्रीय पार्टी सभापति तथा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपाले मैले जुम्लामै बसेर, म त्यहाँ पनि गएको होइन, जुम्लाबाटै फोन गरेर दाइ म त मेयर लड्छु अहिले भने, जित्छौ त भन्नुभयो। म जित्छु भने मैले 15 दिन अगाडि फोन गरेको थिएँ र टिकट पठाइदिनु भयो। टिकट पठाएपछि एकजना केन्द्रीय प्रतिनिधि लक्ष्मी परियार पनि आउनुभएको थियो, टिकट ल्याएर आउनुभयो। मैले दरखास्त दिएँ। दरखास्त कसरी दिएँ भन्दाखेरि एकदमै कठिन अवस्थामा मैले दरखास्त दिएँ। अदालतमा गएर, निर्वाचन आयोगमा गएर, त्यतिखेर एकदमै पुरुषले टिकट पाएन, महिलाले टिकट पाइन् भनेर एकदमै जुलुस नारादेखि लिएर हरेक भयो। गाली गलौजदेखि लिएर अश्लील शब्दहरू अनेकौं थरीको भयो। तर बाहिर जुलुस नारा भइरहेको छ, जथाभावी भइरहेको छ। म घरमै थिएँ। म त्यो आवाज मेरो कानसम्म धेरै कार्यकर्ताहरू भए, नेपाली काङ्ग्रेसमा आबद्ध साथीहरू, कार्यकर्ताहरू, मेरो घर परिवार भयो, समुदाय भयो, सबैजनाले मलाई त्यो कुरा कानमा पर्न दिनु भएन। किन भन्दाखेरि उसलाई दुःख लाग्छ होला भनेर गर्न दिनु भएन। तर म हेप्पी नै थिएँ। म चुनाव जित्छु, जसरी पनि मैले सङ्घर्ष गरेको छु, त्यो सङ्घर्षको फल पनि पाइन्छ। मेरो इच्छा पनि हो र मैले यो समुदायको लागि र यो जुम्ला जिल्लाको लागि स्थानीय तहमा मैले काम गर्ने अवसर प्राप्त गर्नुपर्छ, पाउनुपर्छ। म जसरी हुन्छ मेरो हिजोको दिनको पृष्ठभूमि र आज मैले गर्दै आएका सङ्घर्ष र कामहरूको मूल्याङ्कन हुन्छ, नागरिकहरूले गर्नुहुन्छ भन्ने विश्वासका साथ मैले उम्मेदवारी दिन पुगेँ। उम्मेदवारी दिँदाखेरि तपाईहरुलाई अचम्म पनि लाग्ला। अनि सबै दलका उम्मेदवारहरू, मेयर, उपमेयरहरूको उम्मेदवारहरू सबैजना त्यहाँ निर्वाचन आयोगमा आउँदै गर्दाखेरि सबैजना जन्ती, बाजा, घाचा, जुलुस, नारा, झन्डा सबै ल्याएछन्। तर दुर्भाग्य भन्ने कि भाग्य भन्ने, अपवादको रूपमा नेपालमै भयो त्यस्तो भएन होला। मैले स्कुटीमा एउटा प्रहरीलाई त्यो दरखास्त फर्म चाहिँ अरूले भेटाएपछि आन्दोलनकारीहरूले जो रुष्ट भएको पक्षहरूले च्यातिदिन सक्छन् भनेर मैले स्कुटीमा एउटा प्रहरीलाई निर्वाचन आयोगमा पुर्याउनु पठाउनु भएको छ हाम्रो केन्द्रीय प्रतिनिधिले। म त पछाडि गएँ। जब म घरबाट निस्किँदाखेरि मात्रै मलाई त्यतिखेर मात्र मेरो आँखाबाट आँसु आयो। मैले अहिलेसम्म यत्रो मेरो श्रीमानले यत्रो देन गरेको, मैले यत्रो काम गरेको, अझै यस्तो किन भएको होला, म त आश्चर्य भएँ। त्यसपछि जाँदै गर्दा गर्दा बाटोमै मेरो परिवारहरू मात्रै थियौँ त्यो नोमिनेसन गर्ने जाने ठाउँमा। जब त्यो गेट छिरेर भित्र गइसकेपछि सबैका बाजा गाजाहरू सबै मान्छेहरू जुलुस नारा ल्याएर आएका छन्। तर सबैजनाले मेरो मुखतिर हेरिरहेका छन्, किन यस्तो भएको भनेर हेरेका छन्। तैपनि मैले केही पनि मानिनँ र मेरो दरखास्त फर्म चाहिँ मैले फिलअप गरेँ, भरेँ, दरखास्त दिएँ र 10 वटा वडा थिए चन्ना नगरपालिकामा र 4 वटा वडा चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ दरखास्त दिनु भएन। उम्मेदवारीको दरखास्त दिनु भएन। वडा अध्यक्ष, सदस्यहरू 4 वटा वडाहरू खाली रह्यो। 9 नम्बर, 8 नम्बर, 7 नम्बर, 6 नम्बर र 5 नम्बर। यहाँले मेयरको लागि लड्न लागेको हुनाले गर्दाखेरि खाली हुन पुगेको हो। अनि उनीहरू सबैजना जुलुस नारामा रहेछन्। अर्को रुष्ट पक्षले जुलुस नारामा लिएका चुनावमा के अरे दरखास्त दिनै आउनु भएन। उहाँहरू सबैजना हुनुहुन्थ्यो जुलुस नारामा हुनु। तर सबैजनाले पछि चाहिँ सहयोग गर्नुभयो, मतदान गर्नुभयो, जिताउनु भयो र पछि पछुतो पनि भयो उहाँहरूलाई, किन यसो गरे होला भनेर पछुतो पनि भयो। मेरो त्यो निर्वाचनको प्रक्रियामा जाँदै गर्दाखेरि र मैले टिकट पाइसकेपछि
निर्वाचनको प्रक्रियामा जाँदै गर्दाखेरिको त्यो एउटा केस स्टडी मेरो लाइफको भनौँ नि जीवनभरि जुन मैले सामाजिक क्षेत्रमा हरेक क्षेत्रमा राजनीतिक क्षेत्रमा 46 को आन्दोलनमा म सानो थिएँ, त्यतिखेर पनि आन्दोलनमै होमिएको थिएँ। त्यसपछि 62-63 मा पनि म आन्दोलनमै थिएँ। अहिले पनि मलाई आज पनि त्यति कम्फर्टेबल हेल्थ छैन। यो त्यतिखेर 62-63 मा यो कान च्यातिएको थियो, यहाँ कान च्यातिएको थियो, नालीमा खसेर प्रहरीहरूको लठीले कान च्यातिएको, यहाँ गरेको स्टिच गरेको, आज पुरा सोइलिङ भएर पुरा दुखिरहेको छ। त्यति सन्चो पनि नभएको मलाई पुरै दुखिरहेको छ नि, स्प्रिङ लगाएर मात्रै बसिरहेको छु आज। हजुरलाई एउटा प्रश्न सोधौँ है। एउटा केस स्टडी त्यो भयो, तपाईँहरूलाई सुनाएँ। र अर्को चाहिँ मैले तपाईँले धेरै कुरा भनिसक्नुभयो। म पहिलो मेयर पनि यो चन्ना नगरपालिका जुन संहितामा आइसकेपछि स्थानीय तहको इलेक्सनमा 753 स्थानमा इलेक्सन भइरहेको थियो र निर्वाचन घोषणा हुने प्रक्रियामा चन्ना नगरपालिका पहिलो घोषणा हुन पुग्यो। त्यो पनि भोलि गर्ने पर्सि गर्ने भोट काउन्ट गर्ने भन्दै हुनुहुन्थ्यो उहाँहरूले। मैले मानिनँ, आज नै गर्नुपर्छ काउन्ट, अहिले नै गर्नुहोस्, बेलुकाबाट सुरु गर्नुहोस् तपाईँहरू भनेर भोट काउन्ट गर्नुमा काउन्ट गर्ने ठाउँमा पनि मैले साँझ बस्ने बिहान बेलुका म एकछिन गएर हेरेँ, भोटको प्याटर्नहरू सबै हेरेँ। अनि त्यसपछि घोषणा भयो, पहिलो हुन पुग्यो चन्ना नगरपालिका। र एउटा प्रश्न राख्न चाहे कि कान्तिकाज्यू, जुन किसिमको पूर्वाग्रह, प्रतिशतात्मक पूर्वाग्रह हैन को तपाईँले दिनुभयो नि हामीहरूलाई एउटा विवरण, अब त्यसैको एउटा प्रतिबिम्ब त फेरि मतदाताहरूमा पनि छ नि त हैन? त्यसको एउटा प्रतिबिम्ब त कुनै हिसाबको थियो होला, तर पनि यहाँले चुनाव जित्नुभयो, त्यो भोटर्सहरूले यहाँलाई जिताउनु भयो हैन? अब हामीहरू चाहिँ कहाँ जिज्ञासु छौँ भने तपाईँले कसरी चाहिँ त्यो भोटर बेसलाई मोबिलाइज गर्नुभयो, जुन भोटर बेसमा पनि त कुनै हिसाबले यो पुरुषहरू अथवा पितृसत्ता हैन यी सोचहरू थिए होला, उहाँहरूलाई चाहिँ कसरी तपाईँले उहाँहरूको विश्वास चाहिँ कसरी आर्जन गर्नुभयो, त्यो प्रक्रिया के थियो, क्याम्पेन कस्तो रह्यो यहाँको? अब यो 2-3वटा कुरा छ। नम्बर 1 मा चाहिँ म आफैमा पनि सबै नागरिकहरू भोटरहरूले ऊ सक्षम हो, दक्ष हो, हिजोको दिनमा पनि उसले जुन सेक्टरमा काम गरेको थियो ऊ अब्बल गरेर नमुना योग्य काम गरेको एउटा त्यो पनि प्लस पोइन्ट थियो उहाँहरूमा, उहाँहरूको मनमा लागेको मैले त्यो छाप लगाएको थियो र छाप परेको थियो समाजमा पनि। र अरू सोशल सेक्टरदेखि महिला भयो, बालबालिकाको सेक्टरमा भयो, शिक्षा सेक्टरमा, स्वास्थ्यकोमा भयो, हरेक कुरामा चाहिँ मैले प्रत्येक ठाउँमा मेरो कन्ट्रिब्युसन थियो, योगदान थियो। म मात्र होइन, मेरो परिवार, मेरो श्रीमान, मेरो श्रीमानको दाइहरू, भाइहरू, सबै प्रत्येक परिवारले चाहिँ कन्ट्रिब्युसन गरेका थियौँ। र मतदाताहरू त विश्वस्त हुनुहुन्थ्यो। तर यो के हो भन्दाखेरि एउटा पुरुष प्रधान देश भएर प्रतिशतात्मक सोचको एउटा विकास जुन अहिले भएको विकास होइन, यो सामाजिक संरचनाले नै यो विकास भएको हो। सामाजिक संरचना, हाम्रो समाजको संरचना नै त्यस्तै खालको पहिलेदेखि बनेको थियो कि त्यसमा पनि राजनीतिक ढङ्गले, पूर्वग्राही ढङ्गले पार्टीभित्र पनि गुड उपगुडको कारणले त्यो हुन पुगेको थियो। तथापि उहाँहरूले चाहिँ आफ्नो गल्ती रियलाइज गर्नुभएपछि, अहिलेसम्म पनि त्यो गल्ती रियलाइज गरिरहनु भएको छ। त्यतिखेर यस्तो किन गर्यौँ होला भनेर गल्ती 1 घन्टाको 2 घन्टाको कारणले गर्दाखेरि उहाँहरूले त्यसरी गर्नुभयो। तर भोटर मैले क्याम्पिङ गर्ने कुरामा त उहाँहरूले नै तपाईँ चुनाव लड्नुहोस्, एक किसिमको एक साइडकै मान्छेहरूले चुनाव लड्नुहोस्, तपाईँ जित्नुहुन्छ भनेर उहाँहरूको पब्लिककै नागरिककै दबावमा म चुनाव लड्न गएको थिएँ स्थानीय तहको मेयरमा। किन भन्दा त्योभन्दा यदि त्यो नलड्न बित्तिकै तपाईँहरू मान्य त हुनुहुन्छ, तर मान्य भएर भन तपाईँहरू समुदायमा नागरिकसँग डाइरेक्ट टच हुने, कन्ट्याक्ट हुने ठाउँ नै हो, स्थानीय तह हो भन्नुभयो उहाँहरूले। अनि मलाई पनि लाग्यो मैले धेरै राजनीतिक कुराहरू सिक्नु छ, म अहिले नै मान्य भएर के गर्ने, मान्य भएर त 5 वर्ष मान्य हुन्छु, माथि केन्द्रमा गएर 5 वर्ष बस्छौँ, त्यसपछि फेरि आउने त स्थानीय तहमै हो, मैले केही कुरा सिकेर जानुपर्छ, अनुभव लिएर जानुपर्छ भन्ने हेतुले मैले स्थानीय तह रोजेको थिएँ। र क्याम्पिङको कुरामा चाहिँ प्रत्येकको घरमा डोर टु डोर कार्यक्रम, मैले घर दैलो कार्यक्रम हिजोको दिनमा पनि गरेको थिएँ, पहिला पनि गरेको थिएँ। मैले स्कुलमा पढाउँदा पनि घर दैलो कार्यक्रम गरेको थियौँ, क्याचमेन्ट एरिया, स्कुलको क्याचमेन्ट एरियाभरि। र सोसल सेक्टरमा काम गर्दा पनि घर दैलो कार्यक्रम गरेको थिएँ, सबैसँग टच थिएँ।
र त्यो मन जित्न सफल थिएँ र उहाँहरूले भनेका कामहरू, नागरिकले भनेका कामहरू सबै मैले आफूसँग आएका कामहरू सबैका कार्य सम्पादनमा म सफल थिएँ त्यतिखेर। र अर्को कुरा, तपाईँले क्याम्पिङ कुरा गरे हुनाले मैले सबभन्दा पहिला घर दैलो कार्यक्रम गरेँ नम्बर 1 मा, प्रत्येकसँग भेटेँ मैले। र अर्को कुरा, हिजोको कुराहरूले मेरो कामप्रति जुन उहाँहरूले विश्वास गर्नुभएको थियो र हिजोको कामको कारणले पनि उहाँहरूले चाहिँ भोट दिनुभएको हो। हजुर। सो यो कस्तो यहाँको कहानी सुन्दाखेरि नि अब के बुझिन्छ भने क्षमता छ र त्यो ढोकाबाट नै छिर्न त्यहाँ मान्छेहरू बसिरहेको जस्तो कि ढोकाबाटै छिर्न दिन्न भनेर बसिरहेको जस्तो होइन। एउटा तपाईँले अघिको जुन माहौल भन्नुभयो नि, त्यहाँ यहाँले त्यो उम्मेदवारी दिन जाँदाखेरि चाहिँ त्यहाँ असहयोगको एउटा वातावरण बनाइदिएर यो मान्छे पछाडि पो हटिदिन्छ कि भन्ने खालको वातावरण भनिदिनु भयो होइन। तर मुख्य कुरा यहाँको कहानीबाट हामीले के जान्न पाउँछौँ भने चाहिँ आफूले गर्ने काम गरेर जनतासँग चाहिँ विश्वासको पुल चाहिँ बनाइरहनु पर्यो। त्यो पुल बनाएको हुनाले गर्दाखेरि त्यो टिकट लिएर यहाँ पछि घर दैलोमा जाँदाखेरि पनि उहाँले विश्वास गर्नको लागि एउटा सामाजिक पूर्वाधार यहाँले बनाइसक्नु भएको थियो। न अब म यहाँको त्यो चन्दननाथ नगरपालिका जुम्लाबाट अलि माथि गएर ब्रडली होइन, विभिन्न अब यहाँ त 753वटा पालिकाहरू छन् होइन। सो त्यो पालिकाहरूमा भइरहेको चुनावहरू त्यतिखेर वा यसपालिको चुनाव यसलाई आइएफएसले निहालिरहेको छ। यहाँले विभिन्न किसिमका अनुसन्धानहरू पनि गरिरहनु भएको छ। यो त एउटा केस इन पोइन्ट भयो होइन। सो हामीहरू राधिकाजी कहाँ चाहिँ अलि जिज्ञासु छौँ जस्तो लाग्छ भने कान्तिकाजीले जसरी त्यो भोटर्सहरूलाई मोबिलाइज गर्ने एउटा ट्याक्टिक उहाँको होइन, किन उहाँको एउटा एनजिओको ब्याकग्राउन्ड थियो, उहाँ शिक्षिका पनि हुनुहुन्थ्यो। त्यस हिसाबले त्यो र परिवारको नेटवर्क, पुरानो नेटवर्कलाई मोबिलाइज गर्नु। अब सबै ठाउँमा त्यो नहुनु पनि सक्छ, कतिजनाको त्यो थिएन पनि होला होइन। र फेरि अब सबैजना फेरि ठ्याक्कै त्यो भनौँ न अब मेयर पदको लागि पनि नउठ्या हुन सक्छ नि, अरू पदहरू पनि छन् जहाँ चाहिँ सायद त्यो सञ्जाल झन् कमजोर पनि हुनसक्छ होइन। त्यस हिसाबले हामी कहाँ जिज्ञासु छौँ भने एकजना महिला राजनीतिज्ञले अब चुनावको लागि लड्ने क्रममा त्यो भोटर बेसलाई मोबिलाइज चाहिँ कसरी गर्ने होइन। त्यो भोटर्सहरू जसले नचिन्या हुनसक्छ नि त, नचिन्या हुनसक्छ, त्यसलाई मोबिलाइज चाहिँ कसरी गर्नुभयो। यो अन्तिम 2टा चुनाव हेर्दाखेरि मैले स्पेसली यो स्थानीय चुनाव चाहिँ मैले अहिले प्रयोग गरिरहेको छु। यो केस इन पोइन्ट मात्रै हो, भर्खरै चुनाव भएको हुनाले यहाँको अनुभव सुनाइदिनुहोस् न राधिकाजी। एकदमै धन्यवाद पोकारजी, धेरै धेरै धन्यवाद यो अवसरको लागि पनि। अब म यहाँ अलिकति के कुरा गर्छु भने जुन कुरा उठ्यो नि अहिले, एकजना महिलाले कसरी भोटर मोबिलाइज गर्ने भन्ने खालको कुरामा अलिकति नेपाललाई फर्केर हेर्न मन लाग्यो र त्यो कुरा केही सेयर गर्न पनि मलाई मन लाग्यो। अब हामीले तपाईले नै अघि भन्नुभयो कि हामीले 1990 को दशकबाट लोकतान्त्रिक अभ्यासमा प्रवेश गर्यौं। त्यतिखेर चाहिँ संविधानले उम्मेदवारी देऊ भनेर कानुनमै दस्तावेज नगर्ने हो भने महिलाहरू धेरै कम हुन्थ्यो। भलै योगमायाले धेरै लामो समय अगाडि एउटा सङ्घर्ष गर्नुभयो अनि धेरै अगाडि अब चाहिँ केही महिलाहरू एक्जिक्युटिभमा आउनु पनि भएको थियो। तर त्यो हिस्ट्री हुँदै अनि हामी चाहिँ 2072 मा नेपालको संविधान आयो। अब त्यसले चाहिँ 33% संघीय संसदमा र वडा तहमा चाहिँ 40% महिलाहरू हुनुपर्छ। वडा समिति भनेको 5 जना मध्ये 2 जना हुनुपर्छ भनेर संविधानले व्यवस्था गर्यो। तर संविधानले के चाहिँ हेरेन त्यतिखेर भने समानुपातिक प्रतिनिधित्व चाहिँ हुनुपर्छ भन्यो। तर त्यो कुरालाई एड्रेस गर्नको लागि चाहिँ कानुन देखिएन। स्थानीय तहकै अब कुरा गर्दाखेरि नेतृत्व लिने ठाउँमा चाहिँ संविधानले त्यो कुनै पनि नदेखेन, कोटाको व्यवस्था गरेन।
अनि त्यसपछि स्थानीय तहको चुनाव गराउने ऐन बन्यो। त्यो ऐनमा यदि राजनीतिक दलले दुईटै पद, चाहे प्रमुख उपप्रमुख अथवा अध्यक्ष उपाध्यक्ष दुईटै पदमा चाहिँ उम्मेदवारी दिए भने एउटा चाहिँ महिला हुनुपर्छ भनेर प्रावधान गरेको कारणले यहाँले भनिहाल्नुभयो 2017 मा आजको भन्दा 5 वर्ष अगाडिको चुनावमा हामीले कमसेकम 98% डेपुटी मेयर पोजिसन पायौँ महिलाहरूले र 18 जना चाहिँ प्रमुख र उपप्रमुखहरू प्रमुखहरू आउनुभयो, प्रमुख र अध्यक्षहरू आउनुभयो हैन। त्यो हामी सबैलाई थाहा छँदैछ। अब यहाँ म अलिकति यो भोटर मोबिलाइजेसनको कुरा गर्दाखेरि अलिकति त्यही कुरालाई म अब कहाँ लिङ्क गर्छु भने अनि त्यो बेलामा पनि यहाँहरू सबैलाई थाहा छ 176 जना दलित महिलाको कोटा खाली भयो देशभर हैन। त्यतिवटा वार्डमा दलित महिलाहरू नै आउनु भएन, त्यो भ्याकेन्टै रह्यो 5 वर्ष, फुलफिलै भएन। अनि त्यसपछि अहिले 2017 मा को पछि अहिलेको 22 को भर्खरै हामीले सिद्धिएको चुनाव भोट गरेर हामीले प्रतिनिधिहरू नि पाइसक्यौं। यसले के देखायो भने अब कानुनमा प्रावधान नभएको खण्डमा चाहिँ के हुँदो रहेछ भनेर देखायो भने भलै हाम्रो ओभरअल महिलाको प्रतिशत त बढ्यो तर निर्णय गर्ने ठाउँमा जहाँ प्रमुख उपप्रमुख अध्यक्ष उपाध्यक्ष हुन्छ र कानुनले बाध्यात्मक परिस्थिति व्यवस्था गरेन भने के हुन्छ भने हामीसँग अहिले अध्यक्ष अथवा प्रमुख 25 जना त पुग्नुभयो 18 बाट, राम्रो स्टेप भयो त्यो हैन। त्यो कसरी पुग्नु भयो त्यसको एनालिसिस गर्न बाँकी छ, रिसर्च गर्न बाँकी छ, हामी गर्छौं गरौँला। अनि तर ओभरअलमा हेर्ने हो भने यो दुईटा पोजिसन एकदमै महत्त्वपूर्ण पोजिसन, प्रमुख उपप्रमुख अध्यक्ष उपाध्यक्षमा महिलाहरूको संख्या एकदमै घट्यो, उम्मेदवारी नि घट्यो। किनभने उहाँको अलिक कमजोर भयो जस्तो छ। राधिकाजी यहाँको महिलालाई चाहिँ हुँदैन थियो। अब कोएलिसन भयो यसलाई अब म कहाँ जोड्छु भने उनीहरूले चाहिँ क्याम्पेनमा चाहिँ मोबिलाइज सोशल एस्पेक्ट अहिले सुन्नुहुन्छ मलाई? अहिले ठिक छ। तपाईले सायद 3 सेन्टेन्स चाहिँ मेरो कानमा चाहिँ एकैचोटी आयो। ए हजुर, मलाई के भयो भने कहिलेकाहीँ यस्तो हुन्छ मसँग दुईटा इन्टरनेट लाइन छ अनि त्यो पनि दुईटै काम नगरेर हटस्पटमा आछु म अहिले। कहिलेकाहीँ यस्तै हुन्छ यस्तो बेलामा चाहिँ फेरि। अनि मैले यहाँ के भन्दै थिएँ भने यो महिलाको क्रिटिकल पोजिसन भनेको मतलब हामीले क्रिटिकल के भन्दैछौँ भने डिसिजन मेकिङ पोजिसन जहाँ प्रमुख उपप्रमुख अध्यक्ष उपाध्यक्षमा चाहिँ घट्यो अहिलेको चुनावमा। किन घट्यो भने त्यो कोएलिसनको कारणले धेरै घटेको देखिन्छ, उम्मेदवारी नै घट्यो। अहिले 38% मात्रै उम्मेदवारी भयो ओभरअलमा महिलाहरूको गएको स्थानीय तहको चुनावमा। त्यो कुरालाई अब कहाँ लिङ्क गर्नु पर्यो भने यो अवस्थामा भोटर्स महिलाले कसरी गर्ने त्यहाँ के छन् भन्ने कुरा हेर्दाखेरि पहिलो कुरा हामीले यो साइको सोशल एस्पेक्ट हुन्छ नि, यो मनोवैज्ञानिक कुरा, चिन्तनको कुरा, त्यसमा चाहिँ फर्किनु पर्यो। पहिले महिलाले राजनीतिमा आउँछन् भन्ने खालको कुरालाई हेर्दाखेरि सबै मान्छे चाहे त्यो महिला होस् चाहे त्यो जुन ठाउँमा बस्ने सुगमको दुर्गमको महिला पुरुष भए पनि यो बराबर हो। त्यो चाहे तराई बसोस्, पहाड बसोस्, माउन्टेन बसोस् अथवा जता बसोस् भन्ने खालको कुरा चाहिँ दिमागमा मान्छे भनेको बराबर हो भन्ने कुरा नभएपछि पावरको कुरा गाँसिन्छ। सक्दिन 1100 भन्दा बढी महिलाहरू जो चाहिँ 58 पालिकामा हामी चुनावमा मात्रै काम गर्दैनौँ, उहाँहरूसँग चाहिँ प्रत्यक्ष काम पनि गर्छौँ र यी सबैलाई हामीले प्रत्यक्ष भेटेर कुराकानी गरेका छौँ हैन। र यो 3 वर्षको दौरानमा उहाँहरूसँग हामीले 3-4 चोटि प्रत्यक्ष भेटेर कुराकानी गरिसक्यौँ। र उहाँले के भन्नुहुन्छ भने
यो पावर शक्ति सम्बन्धको ठुलो कुरा जुन चाहिँ पहिलेका लिटरेचरहरूले पनि देखाएको छ, उहाँहरू त्यो कुरालाई अझै चाहिँ भन्नुहुन्छ हैन। यो के छ भनेदेखि हामी कहाँमा हिस्टोरिकल्ली आएको छ। यो के भयो होला भने उहाँहरूले कसैले त के पनि भन्नुभयो भने हेर्नुस्, पहिले महिला भनेपछि लक्ष्मीको पूजा हुन्थ्यो, सरस्वतीको पूजा हुन्थ्यो, लक्ष्मीको सरस्वतीको र उहाँहरूले दुर्गाको उदाहरण दिनुभएको छ। कति महिलाले के भन्नुहुन्छ, दुर्गा भनेपछि शक्ति, लक्ष्मी भनेपछि धन, सरस्वती भनेपछि विजडम विद्या, यसको कुरा छ। र महिला त्यो हुन्छन् भनेर त्यो महिलालाई विभिन्न कुरा गर्दै फ्यामिली बसाउने न्युमा यो हामीले पढेको इतिहासको कुरा महिलाहरू सेयर गर्नुहुन्छ। हेर्नुहोस् हैन, र महिलालाई चाहिँ पावरबाट टाढा राख्नको लागि पितृसत्ताले भूमिका खेल्यो भन्ने खालको जुन सोच छ, त्यो सोच नेतामा पनि छ र त्यो सोच भोटरमा पनि छ। अब म तपाईको प्रश्नमा आएँ हैन। त्यो सोच भोटरमा पनि भएपछि हजुर, अनि कसरी महिलाहरूले त्यो भोटरलाई मोबिलाइज गर्नुभयो के हो। अनि त्यस्तो भएपछि अब के छ भने अनि नेपालको स्थानीय तहको चुनाव पनि पार्टी बेस्ड चुनाव छ। धेरै इन्डिपेन्डेन्ट क्यान्डिडेट अहिलेको चुनावमा मात्रै हामीसँग आउनुभयो, कमसेकम महिलाहरू आउनु भएको छ हैन। अहिलेकोमा चाहिँ उपमेयर पनि एकजना हुनुहुन्छ अहिलेकोमा। तर पार्टी बेस्ड चुनाव भएकाले मोबिलाइज गर्न महिलाहरूले कसो गर्नुभयो भने जो चाहिँ अध्यक्ष अथवा उपाध्यक्षमा उठ्नु भएको छ, वडा अध्यक्षमा उठ्नु भएको छ, उहाँहरूलाई पार्टीले सहयोग गरेको छ। उहाँहरूलाई धेरै पोलिटिकल पार्टीको सहयोग छ उठाएपछि हैन, उठाएपछि छ। र उहाँहरूले चाहिँ के गर्नुभयो, त्यसको साथसाथै कोही महिला उहाँले अघि हामीसँग कान्तिकाजीले चाहिँ सेयर गर्नुभयो नि, कति महिलाहरू जो सामाजिक काममा अग्रसर हुनुहुन्थ्यो उहाँहरूको आफ्नो नेटवर्क पनि छ, आफ्नो परिवारको नेटवर्क पनि छ। कोही साँच्चै महिलालाई सहयोग गरौँ भन्ने पुरुषहरू हुनुहुन्छ हैन, अब एलाइजहरू हुनुहुन्छ हैन, त्यो एलाइजहरू हुनुहुन्छ। अनि उहाँहरू सहकारीमा हुनुहुन्छ, आमा समूहमा हुनुहुन्छ कतिपय ठाउँमा हैन। अनि कतिपय ठाउँमा चाहिँ उहाँहरू के हुन्छ, यो सामुदायिक वन उपभोक्ता समूहको सदस्य हुनुहुन्छ, कृषिको हुनुहुन्छ। त्यो लोकल इन्स्टिट्युसन्सहरू जुन चाहिँ बलियो छन् र जहाँ उहाँको राम्रो नेतृत्व भएको छ, त्यस्तो ठाउँमा भोटर्सलाई मोबिलाइज गर्न त्यो महिलाहरूलाई सजिलो भएको छ। तर जहाँ अहिलेको चुनाव भनेको पैसाको चुनाव पनि भएको छ, जहाँ त्यो नेटवर्क राम्रो छैन र रिसोर्स पनि महिला छैन भनेदेखि पार्टीले सहयोग गरेर पार्टी क्याडर भोट आउँछ र उहाँको इन्डिभिजुअल भोट ल्याउनको लागि मोबिलाइज गर्नको लागि महिलाहरूलाई एकदमै अप्ठ्यारो गाह्रो परेको छ हैन, समस्या पनि परेको छ। त्यसैले जो महिलाको उपस्थिति राम्रो छ, अलि सामाजिक काममा घुलमेल गर्नु भएको छ, चाहे त्यो एनजिओमा बसेर होस्, चाहे तलका चाहिँ उपभोक्ता समूहहरूमा बसेर होस्, अथवा लोकल इन्स्टिट्युसन्सहरूमा बसेर होस्, काम गर्नु भएको छ र पार्टीले पनि पार्टीको पनि स्ट्रङ होल्ड छ र त्यो सहयोग गर्ने मनस्थिति भएको व्यक्तित्वहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूले त्यसरी मोबिलाइज गर्नु भएको छ। होइन भने महिलाहरूलाई धेरै गाह्रो भएको परिस्थिति हामीले बुझेका छौँ। धन्यवाद, धन्यवाद राधिकाजी। यो कस्तो राम्ररी त्यो पिक्चर बन्दैछ कि बिस्तारै। हाम्रो कान्तिकाजीले एउटा पिक्चर दिनुभयो, त्यसमा यहाँले बिल्ड गर्नुभएको छ। तर यसमा के क्लियर चाहिँ देखिन्छ भने महिला राजनीतिज्ञ चुनावमा आउँदाखेरि एउटा काम गरेको पृष्ठभूमि सहित हैन आउनु महत्त्वपूर्ण रहेछ। त्यसमा चाहिँ त्यो गृह कार्य हुनु पर्यो, खालि पार्टीले टिकट दियो मात्रै होइन। उहाँले चाहिँ कुनै किसिमले सामाजिक काम होला अथवा अन्य कामहरू होला हैन, त्यो विश्वास आर्जन चाहिँ समुदायबाट गरिसकेको हुनुपर्छ। र त्यो समुदाय भनेको पनि अलिकति रणनीतिक किसिमले सोच्दाखेरि त्यहाँ आमा समूहहरू होला, अरू सहकारी होला, अरू समूहहरू होला हैन, कुन समूहबाट कसरी भोट ल्याउन सकिन्छ त्यो सोच्नु पर्यो। त्यो भन्दै गर्दाखेरि फेरि हाम्रो स्विङ भोटर्सहरूलाई कसरी मोबिलाइज गर्ने भन्ने कुराहरू पनि छन् हैन। त्यहाँ पनि हामी जाउँला केही समयमा। नाउ अब म कता जान चाहन्थे भने ओके, यो चाहिँ भोटर्सहरूलाई मोबिलाइज गर्ने कुरा भयो हैन, तर पार्टीले त टिकट दिनु पर्यो नि सुरुमा हैन। अब कान्तिकाजीको केसमा उहाँले एउटा सम्बन्ध बनाउनु भएको थियो, परिवारको सम्बन्ध थियो, टिकट पाउनु भयो हैन। त त्यो कतिजना महिला राजनीतिक कर्मीहरूले त त्यो टिकटै पाउन गाह्रो हुन्छ हैन। सब मेहनत गर्यो, आखिरमा टिकटै छैन भने त
त्यो मेहनत पनि के काम लाग्यो भन्ने कुरा आउँछ नि त। अनि त्यहाँ चाहिँ मेन्टरसिपको कुरा आयो अथवा तपाईँले अघि एलाइसिप भन्नुभयो होइन, त्यहाँ त्यो एउटा एलाइसिपको पनि कुरा आयो। बिकज एट दि एन्ड अफ द डे त्यो जसले टिकट दिनुहुन्छ होइन, अब त्यति बेला अब त्यहाँ धेरैजना त पुरुषहरू हुनुहुन्छ होइन। सो म सोलेतर्फ जाँदैछु। सोले मेरो प्रश्न चाहिँ यहाँलाई के हो भने यहाँको अनुभव अनुसार यहाँले जुन अनुसन्धानहरू गर्नुभएको छ, नेपालमा पनि गर्नुभएको छ, हामी धेरै धन्यवाद दिन चाहन्छौँ यहाँलाई, यहाँले गर्नुभएको नेपालको अनुसन्धानको बारेमा। त्यस्तै गरिकन यहाँले भारतमा अरू देशहरूमा गर्नुभएको अनुसन्धान अनुसार चाहिँ यो अलिकति राजनीतिक पार्टीहरूमा उच्च तहमा भएका व्यक्तिहरूसँग विश्वासको बाटो चाहिँ कसरी बनाउने, अनि त्यो बनाउने क्रममा उहाँहरूले अलिक मेन्टर गरिदिने होइन, उहाँहरूले अलिक सहयोग गरिदिने, अलिक एलाइको रूप बढाउने होइन, त्यस्तो खालको विश्वासपूर्ण वातावरण चाहिँ एकजना महिला राजनीतिज्ञले कसरी बनाउनु होला। किनभने अब यतिकै त अघि कान्तिकाजीले भन्नुभयो नि है, त्यत्रो टिकटै पाएपछि पनि त्यो उम्मेदवारी दिन जाँदाखेरि 4 जना पछि हटिदिनु भयो भनेपछि त्यस्तो अवस्थामा चाहिँ टिकट पाउने कुरामा अथवा त्यो सहयोग पाउने कुरामा चाहिँ महिलाहरूले के गर्दा रहेछन्, के गर्नुपर्ने रहेछ, यहाँको अनुभवले के भन्छ? Thank you so much for having me on this panel. I've learned an incredible amount from the other panelists already, and the perspective I'm going to share, I think, will draw on many of the threads that have already emerged in the conversation. And so, given my background, what I thought I might share in answer to your question, Pukar, is to start by giving a bit of a global perspective on what we see happening across the world in these domains, and then zoom in on the work that I have done in Nepal that speaks more directly to how these patterns play out in Nepal. And so the question that we're all grappling with in this dialogue is, how is it that women gain access to power? As we know that gender gaps in representation seem to persist if left to its own devices. And so academics have tried to understand why, and they've put forward 2 possibilities, which we've discussed. The first we spent a bit of time on, which is that there is little demand for women in public office, i.e. voters are likely biased against women leaders. But on the other hand, it could be that there's a limited supply of women contesting office, either because women do not put themselves forward for candidacy, or because they're not receiving tickets, like Clara is suggesting, from those in positions of authority. So what have we learned across the globe into answering these questions? The evidence is a bit striking. Sort of around the globe in hundreds of surveys, what we found is that voters, in fact, seem to prefer women candidates. And so there isn't much evidence that there is this strong bias against women. Now, one of the reasons that may be true is because so few women get to contest office. What we see is that the women who do contest for office are typically of a much higher quality, and they do even better in their jobs than men because of all the barriers that they had to overcome to get to that position in the first place. And so some of this is likely why we see that women actually are preferred by voters. On the other end, there is substantially more evidence that political and party elites can at times stand in the way of fielding women candidates, especially when there are no constraints on their ability to do so. And so this could lead some women to opting out of contesting, and also means that for those who want a ticket, they're less likely to get it. And so the most likely way we see women coming to power is through quotas, which we've discussed a little bit already today. And I want to highlight that more than 100 countries today have some sort of quota that protects women's representation. Now, I think this leads to 2 questions. How do you get quotas in the first place? And absent quotas or protections, or for example, in the position of mayor or chairperson, how do women gain access to power? And the answer to both of these questions seems to be that fielding a female candidate or having a quota must be in the interest of party elites. So for example,
one study of quota adoption showed that quota laws across countries were more likely to be supported by parties when those parties faced electoral threat from new competitors. And so they use these quotas to try and pull in more women as voters to their party. Another study has shown that when quotas weren't in place, parties were more likely to field women candidates when electoral races were competitive and they needed to gain more support from women voters. And so what I think at a global perspective, this highlights is that key to women's access to power is a political will. And usually that political will is driven by strategic incentives for party elites to give women tickets. So now what can we say of this in Nepal? I've been working on research with a team of other co-authors in Nepal for the last 5 years. And so I thought I would share some of the evidence from our own study of women candidates and representatives, largely from the 2017 election, though we're currently analyzing data from the recent local elections. And so I think there are two things that we have found that speak exactly to what Radhika Ji was sharing. The first is we ask which women ultimately contested office, and we found, and where do these women contest office? And we found two factors seem to be important. The first is resources, which Radhika Ji also mentioned, that it's clear the importance of resources for contesting office. And we look particularly at education and income, household income, of the men and women who contested office. And we looked at that relative to the average levels in the municipality or ward in which they contested office. And what did we find? We found that particularly at the municipality level, in the mayor and deputy mayor position, those who contested office and ultimately won office had substantially higher levels of education and even more so higher levels of income than the population on average. And this is even more stark for women. Men and women candidates exhibit about the same level of education and the same household income. So we see that those who are running look the same for men and women, but given that average education for women is much lower than average education for men, this suggests an even higher hurdle for women and an even smaller share of the population of women who would fit within that class of people who ran for office. So we think that this shows that resource constraints matter, and they matter particularly acutely for women. But the second thing that I think speaks most directly to Pokharel's last comment is the role of networks in shaping women's access to office. And so one of the things that we did in our research is we actually tried to study the committees tasked with choosing who should get a ticket. And understand both who are on those committees and what does their selection process look like. And what we found is that there's substantial variation both within and across these committees with respect to desire to field a woman for office. So a few facts that I think might be of interest and that I would love to discuss further. The first is that there are very few women on these committees themselves, the committees actually choosing who gets the tickets. In fact, representation of women on these committees is even less than representation of women in elected office. Only 10% of party selection committee members are women. The second thing fact I want to share is that we asked these committee members whether they believe that men and women are equally good as political representatives. And what we found is that there's a lot of variation. 40% of committee members did not agree that women were as good of leaders as men. And importantly, this also varies across whether the committee member themselves is a man or a woman. Women are more likely to say that women make as good of leaders as men than male committee members. Finally, we explored how the composition of the selection committee shapes actual decisions in getting of tickets. And while there's still a lot more work to do, we find evidence that who is on the committee is an important predictor for who gets a ticket in office. And so I think what all of this speaks to is that
that we have to think not just about representation in institutions as being solved by putting a quota in place, but we have to think about the entire ecosystem, who's in charge of selecting people who get the tickets, and what are their incentives for fielding women when it comes to building a political will for women's empowerment. Thank you so much, Sole. This is very insightful. एकदमै यो ज्ञानवर्धक रह्यो यहाँको नेपालमा जुन अनुसन्धान यहाँले गर्नुभएको छ यहाँले धेरै कुराहरू भन्नुभएको छ है त्यो कोटा सिस्टम हुन्छ तर त्यसको सदुपयोग भनौँ न त्यसको सदुपयोग तब हुन्छ जब त्यो राजनीतिक इच्छा अथवा राजनीतिक लाभ चाहिँ एउटा पार्टीलाई हुन्छ हैन भन्ने कुरा पनि भन्नुभयो यहाँले अनि अर्को चाहिँ मलाई के पनि मैले एकदम अब्जर्भेबल कुरा लाग्यो भने नि रिसोर्स र एडुकेसन लेभल के हामी त त्यहाँबाट पो सुरु गर्नुपर्ने रहेछ भने जस्तो पनि देखियो के यहाँ किनभने त्यो बेस वर्क नै हामीले गराएको छैन भने हैन यो यु नो केही मान्छेहरू एकदमै उत्कृष्ट महिलाहरू त्यहाँ आउनुहुन्छ र चुनाव लड्नुहुन्छ जित्नु पनि हुन्छ त्यसको के भन्नुभयो तपाईले तर यदि स्केलमा हामी यो कुरा लाने हो भने चाहिँ एडुकेसनलाई एक्सेस टु एडुकेसनलाई र एक्सेस टु इकोनोमिक एम्पावरमेन्टलाई चाहिँ हामीहरूले सिरियसली एट द ग्रासरुट्स लेभल लिनुपर्छ भन्ने कुरा पनि बुझ्छौँ त्यसले चाहिँ एउटा सामाजिक संरचना बनाउँछ होला भनेर एन्ड देन पार्लियामेन्टरी कमिटी पार्लियामेन्टरी भन्छ क्यान्डिडेट सेलेक्सन कमिटीको कुरा गर्नुभयो म थोरै कन्भर्सेसनलाई चाहिँ अब ल एकजना महिला चयन हुनुभयो हैन अब हाम्रो कान्तिका जो यही हुनुहुन्छ हामीहरुसँग अब एकजना कोही महिला चयन हुनुभयो चुनाव जित्नुभयो हैन चुनाव जित्ने क्रममा पनि नेतृत्व गर्नु महत्त्वपूर्ण छ समूहहरूलाई मोबिलाइज गर्नु पर्यो विश्वासको पुल बनाउनु पर्यो माथि पनि तल पनि ल्याटरली पनि चुनाव जित्नु भयो अब त्यसपछि त पोलिसी एन्ड प्रोग्राम्समा त काम गर्नु पर्यो हैन नीति र कार्यक्रमहरूलाई त अगाडि बढाउनु पर्यो त्यहाँ फेरि अर्को त्यो महत्त्वपूर्ण पहाड छ जहाँ चाहिँ वरिपरि सबैजना हेरिरहेछन् अब यसले यी व्यक्तिले अब के गर्नुहुन्छ भनेर हेरिरहेको अवस्था पनि हुन्छ अनि त्यहाँ चाहिँ हामीहरू अगेन एकदमै गौरवान्वित छौँ कान्तिकाज्यू यहाँ हामीले यहाँलाई पाउँदाखेरि पहिलो मेयर साहबको रूपबाट मात्रै नभइकन यहाँले गर्नुभएको विभिन्न क्रियाकलापहरू हुन त हामीले यो पत्रिकामा पनि पढेका छौँ हैन यहाँले लैंगिक हिंसा विरुद्ध गर्नुभएको यहाँको काम वा यहाँले रोजगारीको क्षेत्रमा गर्नुभएको काम अनि त्यसपछि त्यो बाटो बनाउने काम जसले गर्दाखेरि चाहिँ यो मटर्नल मोर्टालिटी पनि घट्यो त्यो ठाउँमा हैन यी सबै कुराहरू सुनेका छौँ तीमध्ये एउटा एक्जाम्पल लिएर के अलिक केस एन्ड पोइन्ट पनि हुन्छ भनेर यहाँले जुन यो रोजगारीको क्षेत्रमा काम गर्नुभयो नि त्यो बारेमा थोरै हामीहरूलाई भनिदिनुहुन्छ कि त्यो प्रोजेक्टमा काम गर्दाखेरि चयन भएर आउनुभयो अब तपाईले एउटा प्रोजेक्टमा काम गर्न लाग्नुहुन्छ त्यो प्रोजेक्टमा काम गर्दाखेरि चाहिँ कस्ता खालका चुनौतीहरू त्यतिखेर यहाँको सामु आए चाहे त्यो पालिकाभित्र होस् वा समुदायमा होस् हैन त्यो कस्तो खालको चुनौतीहरू यहाँले त्यो नीति कार्यान्वयन गर्ने क्रममा देख्नुभयो र त्यसलाई चाहिँ सामना यहाँले कसरी गर्नुभयो अब हामीहरुसँग समय कम छ 25 मिनेट जतिको समय छ हामीहरुसँग मैले तन्काएँ भने पनि 5 मिनेट यहाँहरुसँग माग्ने हो हैन त्यही कारणले गर्दाखेरि हजुरलाई मेरो विनम्र निवेदन भने चाहिँ यहाँले आफ्नो कुरा चाहिँ 3 देखि 5 मिनेटको हाराहारीमा भ्याइदिनको लागि मेरो विनम्र अनुरोध पनि छ कान्तिकाज्यू यहाँलाई यो प्रश्न यहाँले त्यो पदमा आएपछि नेतृत्व गर्नु हुँदाखेरि विशेष गरिकन यो रोजगारीको क्षेत्रमा जुन काम गर्नुभयो त्यसको अनुभव साटिदिनुस् न ए धन्यवाद मैले थोरै अघि पनि भने मैले अब हाम्रो सोलेजीको कुरा पनि प्रोफेसर डाक्टर सोलेजीको कुरा पनि सुनियो राधिकाजीको पनि कुरा मैले धेरै कुरा सुनि अब हामी पनि म एउटा नेपाली कांग्रेसको केन्द्रीय सदस्य पनि छु अहिले म निर्वाचित हो मङ्सिरमा यो चुनाव लडेर नै केन्द्रीय कमिटीमा म आएको छु अहिले हार्दिक बधाई छ यहाँलाई जस्तो अहिले नेपाली कांग्रेसको मैले एउटा ऊर्जामा नम्बर 1 मा एउटा विषयको कुरा मैले भन्दैछु मेमोरी तपाईहरु सम्झना अहिले म मेयर लडेपछि प्रमुखमा दाबी गरेर मेयर लडेर जितिसकेपछि मैले एउटा ऊर्जा पनि पैदा गरेको छु नेपालभरि नेपाली महिलाहरूलाई प्रमुख पदमा पनि महिलाले आटेपछि आत्मबल निडर भएपछि टिकट पाएपछि जित्न सक्दा रहेछन् काम गर्न सक्दा रहेछन् भन्ने कुरा एउटा सन्देश पुर्याएको छु र अहिले
म खुसी पनि छु। पहिला नेपाली कांग्रेसको तर्फबाट नेपालभरि एकजना मेयर म मात्रै थिएँ र 5 जना हाम्रो महिला अध्यक्ष हुनुहुन्थ्यो गाउँपालिकाको। टोटल हामी 11 जना थियौँ। 11 जना महिला अध्यक्ष गाउँपालिकाको र 7 जना चाहिँ मेयरहरू थियौँ। अहिले 4 जना नेपाली कांग्रेसले मेयर पाउनु भएको छ र 5 जना गाउँपालिकाको अध्यक्ष, 9 जना छौँ। 2 जना डेपुटीबाट मेयर भएका, 2 जना फ्रेसबाट आएका। त्यो एउटा सन्देश दिएको छ मैले पटक पटक उहाँहरूलाई क्याम्पेन गरेर भनेर पनि गर्न सक्छन् भन्ने कुराहरू एउटा देशभरि सन्देश पनि दिएँ र अहिले ऊर्जा थपियो। महिलाहरू यति सशक्त भएका छन् कि मैले एउटा मेरो अभिनय भनौँ नि ले एउटा म पात्र मात्र भएँ, तर अरू साथीहरू पनि अहिले स्थानीय तहमा धेरैजना हानथापै बसाल्नै नसकिने गरेर टिकट पाउनुपर्छ, म लड्नुपर्छ भनेर महिलाहरूको जमात धेरै ठुलो आयो। त्यो महिला सशक्तिकरण भएको एउटा जुन इन्डिकेटर देखियो, त्यसले गर्दाखेरि हामी महिलाहरू, अगुवा महिलाहरू धेरै हर्षित पनि छौँ। अब हामी नगरपालिकामा जितिसकेपछि, मैले घोषणापत्र पनि 7 दिनको 1 हप्ताको दिन थियो, टोटल 10 दिनको थियो। यो दरखास्त दिइसके नोमिनेसन गरिसकेपछि टाइम पनि थिएन घोषणापत्र बनाउँदाखेरि, मैले आफै बनाएको हो र त्यो घोषणापत्रमा भएका कुराहरू घोषणापत्रमा गाउँघरमा गएर पर्चा पम्पलेटहरू बाँडिरहँदाखेरि र भनिरहँदाखेरि मैले आफ्नो व्यक्तिगत तर्फबाट भने एउटा पर्चा पम्पलेट पेपरमा थियो, एउटा मेरो मुखबाट, मेरो बोलीबाट भन्ने कुराहरू थियो। 2 किसिमको थियो, एउटा लिपिबद्ध र एउटा ओरल भनौँ नि मौखिक र लिखित थियो। त्यसमा भएका कुराहरू तपाईँहरूले पनि रवि लाइभ च्यानलले एउटा न्युज बनाउनु भएको थियो, त्यो सुन्नुभयो होला, तपाईँहरूले सुन्नुभयो होला, त्यो न्युज पनि हेर्नुभयो होला भिडियो। उहाँहरूले, म हस्पिटलमै उपचार गर्दै थिएँ, उहाँहरूले इन्टरभ्यू लिनुभएको थियो। घोषणापत्रमा भएका करिब कामहरू सकाएँ मैले। 2-3वटा कामहरू बाहेक 2-3वटा मैले स्मार्ट सिटीको एउटा सङ्केत दिएको थिएँ, त्यसको परिभाषा फरक छ भनेको थिएँ मैले। त्यो परिभाषा भनेको कस्तो भन्दाखेरि भूगोल अनुसार, जुम्लाको भूगोल भौगोलिक बनावट अनुसार, यो ठाउँ अनुसार, जनसङ्ख्या अनुसार, यहाँको उत्पादन वितरण, यहाँको आन्तरिक आय स्रोतहरू कति छ भन्ने कुराहरूले गर्दाखेरि यहीँभित्र भएका संरचनाहरूलाई स्वास्थ्य, शिक्षा जस्ता कृषि विषयगत कार्यालयहरू र त्यस्तै सञ्चारका कुराहरू, यो सबैलाई सरल र सुलभ रूपमा जनताहरूलाई, नागरिकहरूलाई सेवा सुविधा दिनुपर्छ भन्ने मेरो मेन उद्देश्य थियो। जस्तै स्कुलमा म त टिचर थिएँ पहिला, 14 वर्षसम्म हेड टिचर, 25 वर्ष मैले पढाएँ। हजुरलाई मैले एकैछिन रोकेँ ल, हजुरलाई मैले एकैछिन रोकेँ। यहाँले यो जुन दूरदृष्टिको कुरा गर्दै हुनुहुन्छ, जे म परिवर्तन देख्न चाहन्थेँ भन्ने कुरा गर्दै हुनुहुन्छ नि, हामीहरूलाई चाहिँ कुनै पनि एउटा एक्जाम्पल दिनुभयो हुन्छ, रोजगारी नै हुनु परेन। त्यो एउटा एक्जाम्पलमा चाहिँ कस्तो चुनौती आयो त्यसमा काम गर्दाखेरि, त्यसलाई कसरी सामना गर्नु? एउटा हाइड्रो पावर उत्पादन गर्यौँ हामीले, जुगाड खोला हाइड्रो पावर र 100 किलोवाटको र 58 किलोवाटको चाहिँ ठिङ्के जुगाड के अरे हाइड्रो पावर उत्पादन गर्यौँ एउटा। त्यसमा चुनौती कस्तो आयो मैले धेरैलाई भन्दै आएको छु। हामीलाई बत्ती छैन, अहिले पनि नेसनल ग्रिड आएको छ, नेसनल ग्रिड आएको छ मात्रै भन्नु छ, बत्ती बाल्न पाइँदैन। कुनै घरमा बत्ती छैन, कुनै वडामा बत्ती छैन। त्यो पहिलो प्राथमिकता मेरो त्यो के अरे बत्ती उत्पादन गर्नु थियो, बिजुली उत्पादन गर्नु थियो। त्यसैले हाइड्रो पावरमा लाग्दाखेरि यति चुनौती आयो कि उपभोक्ता समिति एउटा छ, बजेट एउटा नगरपालिकाले विनियोजन गर्नुपर्ने, अनि ऊर्जाले मेसिनहरू दिनुपर्ने, अनि अर्कोले समुदायले त्यहाँनिर बाटो बनाउन दिन, त्यहाँनिर नहर बनाउन दिँदैन, त्यहाँनिर जग्गा पाउँदैन। धेरै ठुलो चुनौती थियो र त्यो चुनौतीको सामना गर्दै 2टा हाइड्रो पावर 2 वर्ष अगाडि हामीले बत्ती बालिरहेका छौँ। अहिले पनि जुगाड खोला र ठिङ्के हाइड्रो पावर उत्पादन गरियो। त्यो दोस्रो चाहिँ मैले एउटा मेयर रोजगार कार्यक्रम भनेर नेपालभरि साथै स्थानीय 753 स्थानीय तहमा नि मेयर रोजगार कार्यक्रम भनेर थिएन, 10 वडाका बेरोजगार युवा युवतीहरूलाई मेयर रोजगार कार्यक्रम मार्फत जीविकोपार्जन हुने खालका लाइफ स्किल ट्रेनिङहरू हामीले दिएर उनीहरूलाई चाहिँ केही वर्षसम्म पुग्ने गरेर उहाँहरूलाई चाहिँ सिप्रधान जीवनभरिका लागि र इक्विपमेन्टहरू पनि हामीले हस्तान्तरण गरेर उनीहरूलाई सानो उद्यमीहरू बनाउने
हिसाबले चाहिँ उद्यमी बनाइयो र उनीहरूले चाहिँ अहिले पसल थापेर उद्यमी भएका छन् र आफूले सिकेका सिपहरू चाहिँ अरूलाई हस्तान्तरण गर्ने काम गरेका छन् र त्यो रोजगार हामीले डाइरेक्ट रोजगार जागृति दिएर नगरपालिकामा भर्ना गरेर अर्को ठाउँ भर्ना गरेर भन्दा पनि उनीहरूलाई स्वरोजगार बनाएका छन्। त्यसले गर्दा प्रभावकारी भएको छ र यो हाइड्रो पावरले पनि नगरपालिकाभित्रका 4-5 वटा वडाहरूमा चाहिँ बत्ती बाल्न पाएका छन्। अहिले मैले बालिरहेको बत्ती पनि त्यही नै हो। हामीले सुनेका छौँ चन्दननाथमा त यो ग्रिडमा नभएको कारणले गर्दाखेरि बत्तीको होइन यो लोड सेडिङको धेरै समस्या, अनि त्यसलाई यहाँले त्यसलाई एड्रेस गर्दाखेरि चाहिँ त्यहाँ धेरै राम्रो भयो भन्ने कुरा हामीले सुनेका छौँ। अनि यो रोजगारीको कुरा जुन गर्नुभयो होइन, स्पेसली यो 400 जना महिलाहरूलाई प्रशिक्षित गर्ने, यी सबै कुराहरू पनि सुन्यौँ। म थोरै यहाँको अनुभवमा बिल्ड गरेर राधिकाजीमा आएँ। अनि यहाँको अनुभव अनुसार नि जस्तो अहिले कान्तिकाज्यूले के भन्नुभयो भने यो विभिन्न समूहहरू छन्, हरेकको आफ्नै इन्ट्रेस्ट छ। त्यो इन्ट्रेस्टहरूलाई चाहिँ सँगै ल्याएर अनि एउटा दूरदृष्टि देखाएर अनि त्यहाँ लाने क्रममा सायद त्यहाँ प्रतिस्पर्धात्मक वातावरण पनि हुन्छ, त्यसलाई चिर्न पर्यो होइन। अनि उहाँको इच्छा शक्ति उहाँले अघि भनिसक्नुभयो, म जसरी पनि लड्ने हो भन्ने मान्छेले यो पनि लड्नुभयो होइन। सो हामीहरूलाई अलिकति भनिदिनुहोस् न, अरू पालिकामा अरू ठाउँहरूमा महिलाहरू जो चयन भएर आउनुभयो उहाँहरूले चाहिँ नेतृत्व गर्दाखेरि अब कति हामीले सुन्छौँ कि म त यो दायित्व मार्फत हामीहरू पालिकागत तहमा गएर त्यहाँ महिला उद्यमीहरूसँग काम गर्छौँ। अनि त्यतिखेर काम गर्ने क्रममा पनि उपप्रमुखहरूले उपाध्यक्षज्यूहरूले कोठामा कुरा गर्नुहुन्छ कि मेयर साहबको अगाडि होइन, कोठामा छुट्टै कुरा गर्नुहुन्छ कि, अनि सब सुनाउनुहुन्छ है। कति गाह्रो छ होइन, उहाँ मैले त्यो व्याख्या गर्नै परेन है, यहाँले बुझिसक्नुभयो। सो हामीलाई अलिकति भनिदिनुहोस् न कस्ता चुनौतीहरू चाहिँ आउँदा रहेछन् पदमा पुगेर नीति र कार्यक्रम कार्यान्वयन गर्ने क्रममा, र अझै रोचक चाहिँ के पनि हुन्छ भने त्यो चुनौतीलाई सामना चाहिँ कसरी गरिरहनु भएको छ कि उहाँहरूले, कस्तो ट्याक्टिक्सहरू प्रयोग गरिरहनु भएको छ उहाँहरूले। यहाँलाई पनि मैले त्यही 3 देखि 5 मिनट दिएँ अघि, हाम्रो पूर्व मेयर साहब भन्दा यहाँलाई अझै म कसेर कस्नुपर्ने बेला आएछ, किनभने समय कम छ कि हामीहरूसँग है। हजुर राधिकाजी। हजुर हस्, धन्यवाद प्रकाशजी। म एकदमै 3 मिनटमा सकाउन खोज्छु। यो चुनौतीको कुरा गर्दा तपाईँले नै उठाइसक्नुभयो। हामीले पनि नेतृत्वमा पुगेको महिलासँग कुरा गर्दा फर एक्जाम्पल उहाँहरूले भनेको कुरामै म यहाँ सेयर गरेँ, संविधानले र ऐनले उहाँहरूलाई स्पेसिफिक अधिकार दिएको छ, जुन कुरो उहाँहरूले आफै प्रयोग गर्न सक्नुहुन्छ। त्यो प्रयोग गर्न पनि उहाँले प्रमुख तथा अध्यक्षको चाहिँ उपप्रमुख अथवा उपाध्यक्षज्यूहरूले स्वीकृति नलिकन हुँदैन। अनि हामीले उहाँहरूलाई अलिकति उहाँहरूसँग नजिकै काम गर्ने भएर पनि कस्तो पनि भने सुरुमा त अब यो फेडरलिजम सबैलाई नयाँ थियो होइन। उहाँहरूले आफ्नो पावर के हो, मेरो रोल के छ, मेरो भूमिका के छ, यो स्थानीय सरकारमा मेरो चाहिँ मैले गर्न सक्ने, मैले निर्णय गर्न सक्ने कुरा के छ भन्ने खालकोमा चुनौती। फर एक्जाम्पल जस्तो एनजिओहरूलाई र सामाजिक संस्थाहरूको समन्वय गर्ने त्यसको अधिकार उपप्रमुख अथवा उपाध्यक्षलाई हो। तर उहाँहरूले कस्तो चुनौती सामना गर्ने भनेदेखि हामी जस्ता जो डेभलपमेन्टमा काम गर्ने भन्छौँ र समन्वय गर्ने काम उहाँकै हो, उहाँकामा नगएर हामी प्रमुख र अनि के अरे अध्यक्षकामा जान्छौँ फर एक्जाम्पल होइन। भनेको मतलब धेरै एनजिओ र आइएनजिओहरूले पनि त्यो गर्नुहुन्छ, जबकि त्यो भूमिका भनेको चाहिँ प्रत्यक्ष रूपमा कानुनले उपप्रमुख तथा उपाध्यक्षलाई दिएको छ। अनि त्यसले के गर्छ भनेदेखि अब अनि उहाँहरूलाई काम गर्ने सेलमा चाहिँ अब अध्यक्ष तथा प्रमुखले त आफ्नो काम अधिकार प्रयोग गर्न, कानुन संविधानले दिएको अधिकार प्रयोग गर्न त प्रदेश सरकार सङ्घीय सरकारसँग त जानुहुन्न, उहाँले त प्रयोग गर्नुहुन्छ आफै। अनि उपाध्यक्ष र उपप्रमुखले चाहिँ किन प्रमुखकैमा जानुपर्ने त महिला भएपछि भनेपछि त्यो निर्णय गर्ने एउटा कुरो चुनौती चाहिँ के छ भने एउटा हेर्ने दृष्टिकोण र समुदाय यो स्टेक होल्डरहरूको पनि के छ भने अध्यक्ष र मेयरसँगै गयो भने काम हुन्छ, उपाध्यक्ष त्यो भनेको चाहिँ होइन भन्ने खालको त्यो एउटा माइन्डसेट र त्यसले डोर्याएर एउटा ठुलो त्यो उहाँहरूले सामना गर्नु पर्यो। अरू जस्तो 4वटा 5वटा समिति त उहाँले चाहिँ लिड गर्नुहुन्छ, काम गर्न सक्नुहुन्छ, त्यस्तोमा काम गर्न दिनको लागि पनि हस्तक्षेप धेरै छ त्यहाँ।
होइन हस्तक्षेप धेरै छ त्यहाँ, त्यसैले त्यो प्रावधान भएका कुरालाई चाहिँ काम गराउने र त्यो काम गराउनलाई नै चुनौती छ। एउटा त अरू स्टेक होल्डरको हेर्ने दृष्टिकोण चुनौती छ, उहाँसँगको सहकार्यमा चुनौती छ, त्यो उहाँको अधिकारलाई दिनेमा चुनौती छ भने अर्को त्यहाँको नेतृत्वले त्यो काममा हस्तक्षेप छ, उहाँको माथि उहाँको काममा धेरै हस्तक्षेप छ, त्यो देखिन्छ। अब यो कुरा हटाउनको लागि चाहिँ के गर्न सकिन्छ होला भने मैले समयको कुरालाई राखेर हेरेँ। अब यसको चाहिँ व्यापकता, यो चुनौतीहरूलाई हटाउन र उहाँको भूमिका डेपुटी नै भए पनि नेतृत्वमा अहिले पनि त धेरै 75% त महिलै त्यो पोजिसनमा भए, 25 जना न माथि हुनुहुन्छ, त्यसैले उहाँको भूमिकालाई अहिले त सशक्त बनाउनु पर्यो भने यो गराउनलाई यो कस्तो छ भनेदेखि यो राम्रो कुरा गरेको कुरा, महिलाले राम्रो गरेको कुरा, काम गरेको कुरालाई पनि हामीले त्यसलाई बाहिर पब्लिकली ल्याउन पनि सकेनौँ कि। त्यो न सञ्चारले ल्याउन सक्यो, नराम्रो कुरा तुरुन्तै ल्याउने, राम्रो कुरा चाहिँ नल्याउने, होइन राम्रो ल्याउन सकेन। राम्रो काम गर्यो भने त्यसलाई पुरस्कार गर्ने, नराम्रो गर्यो भने कारबाही गर्ने, त्यो कुरा पनि हुन सकेन। त्यसलाई पनि अगाडि बढाउन लानुपर्छ होला। र उहाँहरू महिलालाई नै अलिकति यो कुराको चाहिँ यो तपाईको हो भनेर अब फेरि नयाँ आउनु भएको छ धेरै त, अनि यो उहाँहरूले आफ्नो यो अधिकार बुझ्न उहाँहरूलाई समय लाग्न सक्छ। त्यो समय लाग्नलाई चाहिँ उहाँहरूको त्यो क्षमता त छ, तर त्यसलाई अलिक बढाइदिन यो तपाईको हो, तपाईले गर्न सक्नुहुन्छ, यो अधिकार तपाईले हो, तपाईले इन्डिपेन्डेन्टली डिसिजन गर्नुपर्छ। अध्यक्षले, प्रमुखले त प्रदेश सरकार, संघीय सरकारसँग सोध्न जानु पर्दैन उहाँको अधिकार काम गर्नलाई भने तपाईले गर्न सक्नुहुन्छ, आफ्नो अधिकार लिनुहोस् भन्ने खालको त्यो दिलाउनलाई र उहाँलाई ब्याकअप गर्न उहाँको अगाडि पछाडि भएका अलिकति इन्भाइरोमेन्ट क्रिएट गरिदिने त्यो काममा पनि त्यो सबै स्टेक होल्डरले, र खास गरी अहिलेको सशक्त भनेको चाहिँ यो नागरिक समाज, र त्यो भनेको चाहिँ नागरिक समाज भनेको मैले सञ्चारलाई पनि यहाँ जोडिरहेको छु, प्लस सँगसँगै समुदायलाई पनि यो कुरा थाहा हुनुपर्छ र त्यो काम गर्ने नेतृत्व लिने महिला आफैलाई थाहा हुनुपर्छ र त्यो थाहा भएपछि मात्रै काममा सहजता हुन्छ जस्तो लाग्छ। किन थाहा नहुन्जेलसम्म यो प्रतिशतात्मक सोच फेरि जाँदैन अनि काम गर्न अप्ठ्यारो भइरहेछ। हजुर, धेरै धन्यवाद, धेरै धन्यवाद। म अब सोलेतर्फ जान्छु अनि त्यसपछि यहाँ केही क्वेसन्सहरू पनि आइसकेका छन्, त्यतातिर जाउँला। सोले, अब यो महिलाहरूले राजनैतिक भूमिकामा पुगेपछि कसरी नेतृत्व गर्नु हुँदाखेरि राम्रो हुन्छ भन्ने प्रश्नमा क्षमता वृद्धिको कुरा पनि आउँछ। कतिजना हाम्रो डेपुटी मेयरहरूसँग कुरा हुँदाखेरि चाहिँ अब यो मेरो म्यान्डेट छ बजेट कमिटीको, तर त्यो एकचोटि ट्रेनिङ दियो, के भयो के सुन्यो, होइन, सुरुमा हामीहरूलाई अलिक बढी इन्गेज गराउनु भयो, त्यसपछि त हामीहरूलाई खोइ बिर्सिनु भयो, यस्ता कुराहरू पनि सुनिन्छ। सो मैले यसलाई अलिकति क्षमता वृद्धि, क्यापासिटी बिल्डिङको सोच सहित यसलाई हेर्दाखेरि चाहिँ यहाँको अन्तर्राष्ट्रिय अनुसन्धानको अनुभव, नेपालसँग पनि जोडेको अनुभवको आधारबाट चाहिँ कस्ता खालका क्षमता वृद्धिका हस्तक्षेपहरू, इन्टरभेन्सन्सहरू, इनोभेसन्सहरू चाहिँ एकदमै फलदायी हुँदो रहेछन्, प्रोडक्टिभ हुँदो रहेछ? 3 मिनट हजुरलाई। Thanks, Pukar. I'll speak quickly, but I think try and highlight a few points. So something that builds off of what I think Kantika-ji was sharing at a global level is that we see that when women actually have power and authority, they make massive changes and implement policies in ways that align better with both women's preferences, but also development more broadly. That said, I want to highlight a challenge and a constraint that we continue to see women facing that I think aligns a little bit with what Radhika-ji was sharing, which is that even women, when they have power, often face constraints to doing what they want to do and to really executing complete voice. And I think what all of this speaks to is that our approach as a globe around women's empowerment has focused on the politics of presence. The idea that women, if we just put women into positions of authority, then that will have done political empowerment. But I think what, as a globe, we are starting to grapple with, and I think Nepal will also be grappling with this, which is the politics of voice. How do we ensure that even when you have presence,
you're able to execute your voice and authority in ways that align with both what you want and what women citizens want. And I think this is where capacity building programs try to fill the gap. But I think there's a lot more work here to be done in a few ways. I think we lack a lot of research on which, to answer exactly your question, Pukhar, which capacity building programs are most effective. But I think a few things to highlight, and some of this, I should say, is just my own perception and speaking a little bit outside of explicit evidence, because I think this is where more evidence is needed. There's a lot of emphasis on providing information through capacity building. If we simply teach women what their rights are, teach them what they should demand, then they will be able to do so. That's the sort of model that underlies this. The key constraint for women is information. And while I think that that might be part of the constraint, what we've discussed before is that resources and information are only one of the constraints that women face. The others being networks and support structures, of which many capacity building programs are starting to think about, building in mentorship, building in peer support networks. My own work, not for representatives, but for citizens, has shown that women's groups and peer support groups for women can be one of the best interventions to increase women's voice in politics. But then the third and final constraint to highlight is that in addition to information and networks, we also need to think about the structural constraints that women still face. There's only so much that women can do if those that they're interacting with continue to erect barriers against them. And this is where it's a little harder. There's been less testing of this in the domain of politics, but one of the most effective interventions we've seen in the domain of women's labor force participation is actually training women in negotiation and how to argue with those and negotiate for what they want in the face of hurdles and burdens. And so I simply want to conclude by saying I don't have an explicit answer to what is best, but I think for any intervention in institutional design, I think first, it's critical that we think not just about how do we get women in positions, but how do we ensure they have voice and authority. And then in doing so, we can't stop at just assuming information is all that's needed, but think beyond that to all of the constraints women face, like resources, information, networks, but also structural barriers that they are unable to change themselves. Thank you. So, this has been great. म त तपाईहरुको कुरा सुनिरहँ जस्तो एकदम सिक्ने मौका पनि पाएको छु है। यो एकदमै तिखो यहाँहरुले कुराहरु भनिरहनु भएको छ and this is really useful. तर अब यो फ्लोरलाई ओपन गरौँ अनि फ्लोरलाई ओपन गर्दाखेरि चाहिँ मेरो एउटा अनुरोध या सबैजनालाई है जो पनि यहाँ हुनुहुन्छ 7:30 जम्मा 5 मिनेट मात्रै बाँकी छ हामीहरुसँग है. So if it is okay, can we stay for 10 minutes or we'll close at 7:40? Is that okay? So 7:40, is that okay? Okay, good. Thank you. त्यो भयो भने 15 मिनेटको हाम्रो यो ओपन फ्लोर हुनेछ. अब यहाँ प्रश्नहरुको सूची त आइसकेको छ हैन. अब यहाँ छाट्न पनि गाह्रो यति महत्त्वपूर्ण प्रश्नहरु छन्. म दुई तीनवटा प्रश्न एकैचोटी भन्छु. त्यो भयो भने देन तपाईहरुले त्यसलाई हेरेर रेस्पोन्ड गर्न सजिलो हुन्छ होला. कतिवटामा सिमिलरिटिज पनि हुन्छन् हैन. सो म प्रश्न भन्न चाहे. एउटा चाहिँ मलाई यहाँ प्रश्न के जस्तो आइराछ जस्तो लाग्छ भने यो सोचको बारेमा के. अब यो जति हामीहरुले कोटाको कुरा गर्दै छौं, क्षमताको कुरा गर्दै छौं, महिलाको कुरा गर्दै छौं, त्यो कुरा त महिलाको मात्रै होइन नि, त्यो उसको वरिपरिको कस्तो संरचना छ त्यसको कुरा पनि छ हैन. अनि सो आई थिंक एउटा प्रश्नको मैले यहाँ क्लस्टरिङ गर्दाखेरि चाहिँ यो जेन्डर सेन्सिटिभिटी इन पोलिटिकल इन्स्टिट्युशन्स जस्तो अब यहाँ यमुना घले-ज्यूले के भन्नुभएको छ, डाक्टर साहबले के भन्नुभएको छ भने त्यहाँ पार्टीले चाहिँ महिलाको क्षमताको बारेमा के सोच्दो रहेछ, इरेस्पेक्टिभ अफ द मेन के सोच्दो रहेछ भन्ने कुरा राख्नु भएको छ हैन. त्यस्तै यहाँ अरु यहाँ मिता डाक्टर प्रधानले पनि informal institutions of values, norms, attitudes. So
उहाँले पनि के जान्न चाहँदै हुन्छ भने यो यस्तो के अन्तर्राष्ट्रिय अनुभव छ जहाँ चाहिँ यो एटिट्युड्सलाई चेन्ज गर्यो। सलिना कसैको यहाँ म्युट गर्नुपर्ने आवश्यकता देखेँ है मैले बोल्दै गर्दा आइरहेछ। ओके, सो आई थिङ्क एउटा प्रश्न भनेको चाहिँ यो जेन्डर सेन्सिटिभिटीलाई पोलिटिकल इन्स्टिट्युसन्समा ल्याउनको लागि के गर्न सकिन्छ हैन? अनि त्यो जसले गर्दाखेरि चाहिँ महिलाको क्षमतालाई मान्छेले पूर्वाग्रह सहित नहेरोस् वा महिलाले काम गर्ने क्रममा चाहिँ त्यो नचाहिँदा बाधा अडचनहरू नआउँ, एउटा प्रश्न त्यो देखेँ। मलाई अर्को एउटा प्रश्न यता यहाँ हाम्रो सायद रोशनी म्याडमको आएको छ यहाँ हैन। अनि उहाँले के पनि भन्दै हुनुहुन्छ भने हैन अब महिला जनप्रतिनिधिको अथवा जस्तो डेपुटी मेयरको एउटा भूमिका छ, म्यान्डेट छ, अनि त्यो अनुसार काम गर्न पाउनु पर्ने हो। तर त्यो म्यान्डेट अनुसार उसले काम गर्न नदियो भने चाहिँ उहाँले गर्न सक्नु नसक्नु एउटा कुरा हो, गर्न नदिने मान्छेलाई चाहिँ के हुन्छ त्यहाँ चाहिँ के त्यो त्यहाँ के प्रावधान छैन हैन? अब सायद यो राधिकाजीले अलिकति लिगल फ्रेमवर्कसँग पनि काम गर्नुभएको हुनाले मेबी दिस इज अ गुड क्वेसन फर यु, किनभने यो मात्र पोलिटिक्सको कुरा पनि होइन कि ब्युरोक्रेसीमा पनि हामी यही देख्छौँ नि हैन कतिचोटि। सो यदि महिला जनप्रतिनिधि हुनुहुन्छ उहाँले जे गर्नुपर्ने हो त्यो म्यान्डेटलाई चाहिँ कसैले चाहिँ के अरे प्रेस गरेर दबाब दिएर आफ्नो हिसाबले काम गराउँछ, बजेटलाई आफ्नो हिसाबले कार्यान्वयन गर्छ भने चाहिँ उहाँहरूलाई के गर्ने? मैले दुईटा प्रश्न अहिले छिटो यहाँ छोडेँ अनि त्यसपछि यहाँबाट फिडब्याक लियौँ अनि नेक्स्ट सेट अफ क्वेसन्स पनि आउँदै जाला। ओभर टु एनी अफ यु है, सोले, राधिकाजी, क्रान्तिकाजी, कसैले पनि यसलाई मेरो यो दुईटा प्रश्नलाई एन्सर गर्न सक्नुहुन्छ? Sole, shall I take one of the questions and maybe you can join later, and then Kantika ji you तपाईले पनि एकदमै धेरै राख्न सक्नुहुन्छ। मैले यो दुईटा प्रश्नको सेरोफेरोमा रहँदाखेरि एउटा चाहिँ यो अधिकार प्रत्यायोजन भएको तर अधिकारलाई लिन नपाएको, गर्न नपाएको र त्यसको लागि चाहिँ केही स्याङ्सन छ कि छैन, एउटा प्रश्न छोटोमा भन्दा त्यही हो हैन। त्यसको लागि चाहिँ अब यो कस्तो भयो भने जस्तो अब यो 5 वर्षको अनुभव हेर्दाखेरि संविधान र स्थानीय सरकार सञ्चालन ऐनले दिएको जुन अधिकार थियो यो खास गरी उपाध्यक्ष र उपप्रमुखहरूलाई त्यो फुल्ली उहाँहरूले धेरै पालिकामा, हामीले पनि 58 पालिकामा त सिधै उहाँहरूसँग काम गर्छौं, तर अरूसँग पनि अन्तर्क्रियाहरू हुँदाखेरि के देखिन्छ भने उहाँहरूले त्यो फुल्ली चाहिँ मेयर अथवा चाहिँ प्रमुख तथा अध्यक्षसँगै डिपेन्डेन्ट भएको र उहाँहरूको डिसिजन नै बढी हाबी भएको चाहिँ देखियो। अब यसको स्याङ्सनको एक दुईवटा पालिकामा त हामीले देख्यौं पनि होला, अधिकार प्रयोग गर्न लगाएर केस पनि आयो कोर्टमा हैन, तर काहीँ पनि उहाँले आफ्नो अधिकार प्रयोग गर्न नपाएको भनेर त्यो उजागर नभएको, चाहे त्यो अदालतमा होस्, चाहे अरू ठाउँमा होस्, चाहे त्यो प्रेसमा होस्, त्यो आएन हैन। र कानुनले पनि त्यो अधिकार प्रयोग गर्न दिएन भनेर अहिले सरसर्ती हेर्दा मैले सबै त त्यसरी त स्टडी गरिसकेको छैन, तर स्थानीय सरकार सञ्चालन ऐन र संविधान हेर्दाखेरि त्यो अधिकार उसले प्रयोग गरेन अथवा कसैले हस्तक्षेप गर्यो भने अब अरू कानुनले पनि समात्छ त्यसलाई, त्यही कानुनले मात्रै त समात्ने कुरा भएन हैन। त्यसैले त्यो त्यसरी नआएको भएकाले त्यसको एक्सरसाइजै हुन पाएन हैन। त्यो आउनु पर्यो नि, पहिले मेरो अधिकार मैले प्रयोग गर्न पाइन भनेर अघि इन्फर्मेसन र सूचनाको कुरा गर्नु भएको थियो सोलेजीले, आई थिंक त्यो चाहिन्छ होला एउटा हैन, त्यो नभएकाले त्यो भएन। अनि अर्को प्रश्न चाहिँ यहाँको के थियो भने पोलिटिकल इन्स्टिट्युसन्समा जेन्डर सेन्सिटिभिटी हो। अब यो पोलिटिकल इन्स्टिट्युसनमा जेन्डर सेन्सिटिभिटीको कुरा हेर्दा चाहिँ नि म एउटा अलिकति यहाँ ग्लोबल पर्सपेक्टिभ ल्याउन खोज्न मन लाग्यो। अघि चाहिँ सोलेले चाहिँ 100 देशको चाहिँ यो पार्लियामेन्टको कुरा उसको कुरा गर्नुभएको थियो, मैले पनि केही स्टडी गरेको छु यही क्षेत्रमा गर्दाखेरि। र संसारमा हेर्दा अहिले संसारको एभरेज महिलाको प्रतिनिधित्व हेर्यो भने जुलाई 1 को डाटाले 26% मात्रै पार्लियामेन्टमा महिला छन्, नेपालमा 33% छ। तर नेपालकै कुरा हेर्यो भने पनि हामी पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीबाट न त संघीय संसदमा न त प्रदेश संसदमा चाहिँ महिलाहरूको प्रतिनिधित्व पुगेको छ, किनभने 33% प्रत्येक पार्टीबाट पुर्याउ भनेकाले सबैले
त्यो चाहिँ समानुपातिक निर्वाचन प्रणालीबाट आउनु पर्यो हैन। तर संसारमै त्यसो भएदेखि त महिला जस्तो रुवान्डाको हाई छ, अब हामीभन्दा देश अब 4-5 वटा देशमा त 50% भन्दा माथि छ हैन। त्यसपछि हामीभन्दा हुने देश हुने पनि धेरै छन्, तर साउथ एसियामा हामी बढी छौँ। यो मैले पनि 54 देशको चाहिँ स्टडी गरेका थिएँ। यो भन्दा अघिल्लो हप्ता मात्रै मैले त्यो अलिकति सकेको, यो मैले यो खास गरी यो महिला सांसदहरूसँग चाहिँ एउटा अन्तर्क्रिया थियो। त्यो अन्तर्क्रिया गर्नको लागि कहाँ कुन देशमा कसरी यो महिलाको प्रतिनिधित्व बढेर रहेछ अलिकति हामीलाई सेयर गरिदिनुस् न, हामीलाई आवाज उठाउन सजिलो हुन्छ भनेर उहाँहरूले भन्नुभएकाले मैले खास गरी यो इन्टर पार्लियामेन्ट्री युनियन अनि यो इन्टरनेसनल आइडिया र यो एस प्रोजेक्ट भन्ने इलेक्सनका विभिन्न माध्यमबाट र केही रिसर्च रिपोर्टहरू हैन, रिसर्च रिपोर्ट विभिन्न स्कलर्स एकाडेमिक्सले गरेर हेर्दा हजुर त्यो के देखियो भने नि संसारमा सबै देशहरूले चाहिँ यो महिला प्रतिनिधित्व बढाउनको लागि यो कोटा अथवा केही पोजिटिभ डिस्क्रिमिनेसन नगरी चाहिँ आएको देखिएन। त्यो गरेको आइदर कन्स्टिट्युसन अथवा कानुनमा त्यो चाहिँ रिप्रेजेन्टेसनमै प्रतिनिधित्व छ कि क्यान्डिडेसीमा छ, कसैको सब नेसनल लेभलमा छ, कसैको फेडरल लेभलमा छ, प्रोभिन्स लेभलमा छ हैन। भनेदेखि अर्को चाहिँ कतिपय मुलुकहरूमा जस्तो चाहिँ युरोपियन मुलुकहरू हेऱ्यौँ भनेदेखि न्युजिल्यान्डमा हेऱ्यौँ भने, साउथ अफ्रिकाकै कुरा हेऱ्यौँ भने पार्टीले स्वयस्फूर्त रूपमा पनि पार्टीभित्र नै ल यति लाने मैले फेडरल कानुनमा दिएन, कन्स्टिट्युसनमा दिएन भने पार्टी पोलिटिकल पार्टीले आफै लाने भनेर त्यहाँ पनि कोटा राखेको छ। त्यो गरेको कारणले मात्रै महिला आएका छन्। रुवान्डाको केस पनि त्यही हो हैन। अब युगान्डाको केस पनि त्यही हो भनेपछि पोलिटिकल इन्स्टिट्युसनहरूलाई र हाम्रो जस्तो सन्दर्भमा म यहाँ क्या छुट्याउँछु भनेदेखि अहिले चाहिँ कानुनको दायराभित्र नल्यायो भने हामीले सजिलै त्यो इन्स्टिट्युसनलाई चाहिँ रेस्पोन्सिभ बनाउँछौँ भन्न चाहिँ कठिन देखिन्छ। हजुर हजुर, कानुनको महत्त्वपूर्ण भूमिका रह्यो। कानुन भयो भने चाहिँ मापसी पनि लागू हुन्छ। ओके, म यही प्रश्न सोले आइल कम टु यु। मलाई यो कान्तिकाजी तर्फ जानु मन थियो, किनभने अब यहाँले त लाइभ हैन आफै जिउनु भएको छ नि यो हैन पोलिटिकल इन्स्टिट्युसन्सको लाइफ हैन। त्यहाँभित्र टिकट पाउनेदेखि लिएर र काम गर्नेदेखि लिएर अहिले हैन, अनि अहिले यो केन्द्रीय सदस्य सबैमा यहाँले त यो त्यो पूर्वाग्रहहरू देख्नु भएको छ। सो कसरी चाहिँ हाम्रो राजनैतिक संस्थाहरूलाई, किनभने अब त यहाँ झन् महत्त्वपूर्ण भूमिकामा आउनु भइसक्यो नेपाली काङ्ग्रेसमा, यहाँलाई बधाई पनि छ। सो कसरी चाहिँ यो पूर्वाग्रहलाई तोड्न सकिन्छ होला राजनीतिक संस्थाहरूमा र लैङ्गिक यो संवेदनशीलतालाई चाहिँ अझै बढाउन सकिन्छ होला कान्तिकाजी? सर्वप्रथम हामीबाट नै महिलाहरू पनि परिवर्तन हुनुपर्छ। आफूबाट पनि महिलाहरूलाई राजनीतिमा नेतृत्वदायी भूमिका निभाउनलाई हाम्रो 3वटा कुराहरूमा आफू पनि परिवर्तित र महिलाहरू पनि आफू पनि क्षमतावान भएको सबै कुरामा पनि सक्षम हुनुपर्ने देखिन्छ। शिक्षित पनि नम्बर 1 मा चाहिँ एजुकेसन पनि चाहियो, एक्सपिरियन्स अनुभव पनि चाहियो र नेटवर्क पनि चाहियो। नेटवर्कको भन्ना बित्तिकै सञ्जाल भन्ना बित्तिकै यो केन्द्रदेखि लिएर ग्रास रुटसम्म ग्रामीण इलाकासम्म नेटवर्क पनि विस्तार हुनु पर्यो। र जहिले पनि हामीले कोटा सिस्टममा चाहिँ अडिग हुनु हुँदैन भन्ने मेरो मान्यता छ, मेरो फरक मान्यता छ। त्यसैले मैले हिजोको दिनमा पनि संविधानमा लेखेको उपप्रमुख महिलै हुनुपर्छ, प्रमुख पुरुषै हुनुपर्छ भन्ने छैन। त्यसैले महिला 2टा ठाउँमध्ये एउटा ठाउँमा महिला चाहेपछि महिला हुन सक्छ भन्ने कुरा दाबी गर्दै आएको मान्छे हो र अहिले पनि हो। अहिले पनि महिलाहरू अहिले भर्खरै अब आउँदै गरेको संविधान के अरे प्रतिनिधि सभाको इलेक्सन भयो, प्रदेश सभाको इलेक्सन चुनाव भयो, त्यसमा पनि महिलालाई नै प्रत्यक्ष रूपमा चाहिँ लड्न दिनुपर्छ भन्ने मैले अस्ति पनि हामीले आवाज निकाल्यौँ, अहिले पनि हामीले दिनदिनै आवाज निकालिरहेका छौँ। केन्द्रीय कमिटीमा पनि, केन्द्रीय समितिको मिटिङमा पनि, अनि महिलाहरू केन्द्रीय सदस्य महिलाहरूको छुट्टै उपसभामुखदेखि लिएर सबैजना बसेर मिटिङ गरेर अन्तर्क्रिया कार्यक्रम गरेर त्यसमा पनि दस्तावेज तयार गरेर हामीले त्यो पनि ज्ञापन पत्र दियौँ। महिला प्रत्यक्ष लड्नुपर्छ, जहिले पनि समानुपातिकमा महिला किन जाने? तर समानुपातिक भनेर त्यो पनि छाहा बाने के हो, प्रत्यक्ष भनेर पनि छाहा बाने के हो? बजेट विनियोजन गर्दाखेरि सङ्घीय सरकारमा पनि समानुपातिकमा आएकालाई बजेटै के अरे विकासका लागि नछुट्याउने, प्रत्यक्षलाई छुट्याउने, यस्ता कुरा आवाजहरू हामीले निकाल्दै पनि आएका छौँ र पार्टीभित्र पनि सङ्घर्ष छ र पार्टीभन्दा बाहिर पनि हामीले सङ्घर्ष गर्दै आएका छौँ। अब हामी महिलाहरू नेतृत्वमा जानको लागि कस्तो खालको भूमिका गर्नुपर्छ भन्ने कुराहरू मैले 3-4 वटा कुराहरूमा हामी सक्षम हुनुपर्छ र नेटवर्किङ र एजुकेसन र क्यापासिटी, यी 3 वटा कुराहरू
हामी आफूमा पनि अब्बल हुनुपर्छ। महिलाहरू जहिले पनि अरूले गर्ला, अरूले देला, खाउला भनेर जहिले पनि पोल्टो थापेर बस्नु हुँदैन। त्यसका लागि हामी सबै महिलाहरू सक्षम हुनुपर्छ र सङ्घर्ष पनि गर्नुपर्छ। माग्ने होइन, अधिकार खोसेर पनि लिनुपर्छ। जे कानुनमा लेखेको कुराहरू, संविधानमा उल्लेख भएका कुराहरू, अहिले 33% का कुराहरू जुन संविधानमा उल्लेख गरेको छ, तर यो 33% पुग्दै पुगेको छैन। प्रदेशमा पनि 33% पुगेन, हिजो स्थानीय तहमा पनि पुगेन, के अरे केन्द्रमा पनि पुगेन, स्थानीय तहमा मात्रै जो 43% चाहिँ हाम्रो सहभागिता भयो चुनाव लड्नेमा र 38% जति मात्रै हाम्रा महिलाहरूले जित्न सफल भए। त्यसमा पनि अहिले घट्दो जुन यो 79 को चुनावमा त महिलाहरू एकदमै न्यून रूपमा 5% मात्रै महिलाहरू चाहिँ सहभागी र यो इलेक्सनबाट आएका छन्। त्यसैले गर्दाखेरि अब 100 मिटरको दौडमा मात्रै टच नगरौँ। हामी 100 मिटर पार गरिसक्यौँ। अब 500 मिटरमा दौडिसकेका पुरुषहरूसँग लड्नका लागि त्यही 500 मिटरकै हामी त्यो लाइनमा ट्र्याकमा जानुपर्छ। त्यो ट्र्याकमा उभियौँ भने मात्रै महिलाहरू सबल हुन सक्छौँ। 51% का हामी कुराहरू महिलाहरूले नारा मात्र लगाएर महिलावादी मात्रै कुरा गरेर, खास महिलावादीहरूले महिलावादको बारेमा बुझ्नुपर्छ, महिलावादी भएर हुँदैन। जस्तै सङ्घ संस्थाहरूको साथीहरूलाई पनि मैले एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि, मैले 5 वर्षसम्म कार्यकाल बिताएँ, एउटा पनि सङ्घ संस्था एनजिओहरू आइएनजिओहरू हामीसँग टचै हुनु भएन। त्यो त पूर्वाग्रही ढङ्गले त सबैले हेरे नि, बाइस गरे नि, जेन्डर बाइस गरे नि। दुईटै महिला छन् भनेर नआउने। जस्तै अहिले तपाईँहरूले एउटा क्वेसन गर्नु भएको छ, तपाईँहरूले किन के अरे राधिकाजीले पनि भन्नुभयो, नीतिको कुराहरू गर्नुभयो, तपाईँहरूले पनि राख्नुभयो, डेपुटी महिला कहाँ जाने नजाने, प्रमुख कहाँ जाने। त्यो अधिकार स्थानीय सञ्चालन ऐनमा चाहिँ अधिकार प्रमुखलाई ओभरअल पालिकाको अधिकार छ भने डेपुटी मेयरलाई पनि छ, त्यत्तिकै छ। 5वटा कार्यक्षेत्र विभाजन छुट्याएको छ, संयोजक छुट्याएको छ, तर 5वटा क्षेत्र प्रमुखको भन्दा बढी भूमिका पनि डेपुटी मेयरको पनि छ। डेपुटी मेयरको काम गर्नु पर्यो। तर दुर्भाग्य यो कि दलगत रूपमा चाहिँ पार्टीले नेतृत्व कस्तो खालकोलाई टिकट दियो र कस्तो खालकोलाई अगाडि बढायो भन्ने कुरा हो। त्यसमा क्यापासिटीका स्किलका कुराहरू पनि भयो, कतिको सक्षम छ कि छैन भन्ने कुरा भयो। यो 5 वर्षको कार्यकालमा धेरै महिलाहरू सक्षम भए, सिक्ने अवसर पनि भयो, अनुभव पनि भयो, धेरै कुरा सिक्नु भयो। तर अहिले नयाँ आउँदाखेरि त उहाँहरूलाई थाहा थिएन नि, अहिले पनि नयाँ आएका पढे लेखेका बल्ल पनि थाहा छैन। अबको नयाँ जेनेरेसन चाहिँ एकदमै सक्षम पढे लेखेका, कानुनको कुराहरू रहन्छ। म धेरै कुरा भन्नु छ, तपाईँले टाइम छैन भन्नुभयो। व्यवस्थापकीय अधिकार संविधानमा छैन, त्यो संविधानमा नभए अनुसार यो स्थानीय सञ्चालन ऐनमा लेखेको छ। व्यवस्थापकीय फुल्ली अधिकार फर्मुला छैन अहिले पनि। जस्तो शेरबहादुर देउपाले प्रधानमन्त्रीले पाउनुभयो नि अधिकार, त्यो नगरपालिका पालिकाको अध्यक्षलाई छैन। त्यो प्रदेशको मुख्यमन्त्रीले पाए जस्तो छैन। हामीले सिंहदरबारको भनेर नारा मात्र लगाइएको, कुनै पनि उल्लेख भएका कुरा अनुसार चाहिँ सिंहदरबारको सिंह त्यही छ, सबै चिज त्यही छ। त्यो एउटा प्रभाव मात्रै स्थानीय तहमा गएको, त्यो छैन। अझै स्थानीय सञ्चालन ऐन यति कुराहरू सुधार गर्नु छ, यति कुराहरू सुधार गर्नु छ। अस्ति वडाको कुरा हेर्नुहोस् है, वडामा 2 जना म्याडम, मैले यहाँलाई त्यो भन्नै पर्ने कुरा हो। एउटा महिला भने चाहिँ एउटा दलित महिला, दलित अथवा पुरुष भनेको छ, कोटा खाली छ हेर्नुहोस् न। त्यो पनि संशोधन गर्नुपर्ने छ। महिला दलितै बस्ती नभएकोमा कसरी दलितको प्रतिनिधित्व हुन्छ? त्यसमा अन्य पनि राखिदिनु पर्ने। अपाङ्ग आउन सक्थ्यो, अर्को पिछडिएकोबाट आउन सक्थ्यो, कोही आउन सक्थ्यो नि। मेरै वडामा दलित पुरुषै पाइएन। म अहिले बसिरहेको वडामा महिला पाउँदै पाएन, खाली भयो। त्यस्तो छ। त्यसैले महिलाको सहभागिता अझै घटेको छ। त्यसैले त्यो संशोधन गर्नुपर्छ भनेर हामीले दिनेश सर हुँदैमा, अहिलेको निर्वाचन आयुक्त हुँदैमा यो आवाज निकालेका, मिटिङ गरेर भनेका संशोधन गर्न लगाउनुहोस्, पार्लियामेन्टमा लिनुहोस् भनेर भन्दा पनि उहाँहरूले लिनु भएन। धेरै कुराहरू योमा संशोधन गर्नुपर्ने छ। स्थानीय तह यदि मजबुत गर्ने हो भने व्यवस्थापकीय अधिकार प्रमुखलाई दिनुपर्छ भन्ने कुरा छ। र डेपुटी मेयरलाई जुन कार्यक्षेत्र उहाँलाई छुट्याएको छ, आफ्नो कार्यक्षेत्र के हो भनेर बुझेर उहाँहरूले काम गर्नुपर्छ। त्योमा पर्फर्मेन्स हाई गर्यो भने अनि प्रमुख भन्दा त टपिहाल्यो नि, अर्कोचोटि त प्रमुखको दावेदार भयो नि। 2 जना धन्यवाद कान्तिकाजी। यहाँले भनेको एउटा कुरा चाहिँ मलाई, मैले नेतृत्वदायी भूमिका र नेताहरूले, हाम्रो पार्टी दलका नेताहरूले पनि महिलाहरूलाई सँगसँगै लैजानलाई, महिलाले मात्र हामी केही गर्न सक्दैनौँ, पुरुषको पनि साथ चाहिन्छ।
महिलाले मात्र जमर्को के अरे हामीले एकदमै खुट्टा उचालेर पनि हुँदैन, उहाँहरूको पनि साथ छैन, हामीलाई पनि उहाँहरूको साथ चाहिन्छ। हामी कि त के अरे औजार मात्रै हौँ महिलाहरू, इक्विपमेन्ट मात्रै हौँ, आन्दोलनका भए, झन्डा सामान्य भए, हरेक ठाउँमा जाने महिलालाई मात्र प्रयोग गर्ने, युज एन्ड थ्रो गर्ने, हामी पुरुषले केही गर्नु हुँदैन भन्ने, महिलाले केही गर्नु हुँदैन भन्ने होइन। हामी एउटै रथका पाङ्ग्रा हौँ, दुईटै सँगसँगै, अनि मात्रै समानता हुन्छ, समान विकास हुन्छ। महिला र पुरुषको सम विकासका लागि चाहिँ, सम अवसरका लागि, रोजगारका लागि सँगसँगै जानुपर्छ। पुरुषको पनि साथ चाहिन्छ। दलहरूले महिलाहरूलाई क्षमतावान बनाउनलाई छुट्टै क्याम्पिङ गर्नुपर्छ, छुट्टै उहाँहरूले नेतृत्व विकासका लागि हामीले छुट्टै खालको क्षमता अभिवृद्धिका कार्यक्रमहरू सरकारले पनि ल्याउनुपर्छ र अन्य लाइन एजेन्सीहरूले पनि यसको लागि चाहिँ पहल। कान्तिकाजी, यहाँलाई अहिले अब त रोक्नै पर्ने भयो है, मैले रोकेँ यहाँलाई। तर यहाँले भनेको कुरा एउटा कुरा चाहिँ मैले के फेरि पनि भन्न चाहेँ भने, केन्द्रीय मानसिकता पनि भएको हुनाले र केन्द्रमा भएका मान्छेहरूको बाहुल्यता के कस्तो छ, त्यहाँ कस्तो लैङ्गिक संवेदनशीलता छ भन्ने कुराले पनि असर गर्छ भन्नुभयो। मेल एलाइसिपको पनि यहाँले एक्चुअली कुरा निकाल्नुभयो होइन। यो अहिलेसम्म हामीले यहाँ सफलमा आएको थिएन। म एक्चुअली यो प्यानलमा आउनुको कारण पनि त्यो पनि थियो, बुझ्नको लागि। Now, Sole, you are the last speaker, and it is always easy to be the last speaker who has to leave us with a note. Now, the question is, I mean, there's multiple questions here, but from your experience of having worked in Nepal, पनि काम गर्नुभएको छ, अरू देशमा पनि काम गर्नुभएको छ हैन, यो पोलिटिकल इन्स्टिट्युसन्सहरु किनभने अब महिलाले के गर्नुपर्छ भन्ने कुरा त हामीले धेरै गर्यौं। महिलामा यो हुनुपर्छ, महिलाले यो गर्नुपर्छ, महिलाले यो गर्नुपर्छ। अब हामी के कुरा गर्दैछौं भने महिला बाहेक अरूहरूले के गर्नुपर्छ भन्ने ठाउँमा चाहिँ त्यो सोचलाई बदल्नको लागि भनेर कस्तो खालको इन्टरभेन्सन्सहरु काम गर्दो रहेछ? धन्यवाद। तपाईको लागि प्रश्न। Yeah, I know we are almost out of time, so I'll speak quickly and make just a few points, and would love to keep the conversation going. So the first thing I want to highlight that I think has come out of this entire conversation is that there is no silver bullet to women's political empowerment. And I think the pursuit of a silver bullet, a single solution, is likely to impede our ability to actually make progress. And I think that's what we're starting to confront with quotas. They take us part of the way, but leave many things unturned that we need to address. And so what is needed, I think exactly as you mentioned, Pukhar, we need to think about how do we build institutions, and not just through legal reservations in elected office, but how do we build institutions like party institutions that also take on the charge of ensuring women's representation, first in terms of who's in the seats, and then second in terms of who has authority. And I think we need to think about this across the entire spectrum, not just parties, but bureaucracies, the people who are implementing and administering programs and services, all levels of government, as well as informal institutions and parties. But the second thing that I want to highlight that hasn't come out of our conversation, except very informally, is that this process of empowerment is one of forwards and backwards movement. That as women gain empowerment, there will be groups that are threatened by that. Not all. It's great to bring men allies on, but it's not going to be that all men and all groups see this as a good thing. And so the process of empowerment will entail protecting women from the backlash that they're likely to face. And we know, for example, that women elected representatives face more violence than male elected representatives. And so I want to also call that that when we think about building gender sensitive institutions, it's not just about getting women into these positions and giving them voice, but it's also about protecting and insulating to minimize the harms that women, once they get into these positions, face, so that then we can continue to build a longer term ability to have women in positions of authority. There's so much more to discuss, but I will leave it at that and just say thank you for hosting a very invigorating conversation.
Thank you so much to all the panelists. यहाँहरु सबैजनालाई धेरै धन्यवाद छ हैन। हाम्रो अडियन्समा हुनुभएको सबैजनालाई पनि धेरै धन्यवाद छ। मैले आफै पनि व्यक्तिगत रूपबाट धेरै सिक्ने मौका पाएँ। हामीहरूले अनेक कुराहरू गर्यौं, तर एउटा कन्भर्सेसनको एन्डमा चाहिँ के कुन ठाउँमा पनि आयो भने सायद यो कोटा अहिलेलाई चाहिएको पनि छ, तर बियोन्ड कोटाको सोच चाहिँ के हो भन्ने कुरा पनि कता कता यहाँ आयो हैन। त्यहाँ अरु इन्फ्लुएन्सेसहरु कुरा पनि आयो। अनि यो चाहिँ जर्नी, यो बाटो लामो पनि छ कि। यो टाइटल अफ द प्यानल चाहिँ मैले सलिनालाई लङ रोड टु वुमेन्स पोलिटिकल एम्पावरमेन्ट इन नेपाल भनेको थिएँ। उहाँले अलि बढी नै साहित्यिक हुन्छ भनेर यो राख्नुभयो। इट्स अ लङ रोड। मेरो दुईवटा छोरीहरू छन् है, एउटा 6 वर्षकी छे, अर्को अहिले 9 महिनाकी भए हैन। उनीहरूको भविष्य को लागि यो कन्भर्सेसन एकदम महत्त्वपूर्ण छ। उनीहरूको भविष्यको लागि मात्र पनि हैन, पुरुषहरू बच्चाहरूको लागि पनि महत्त्वपूर्ण छ, हाम्रो देशको लागि महत्त्वपूर्ण छ। एज अ म्याटर आज हामीले कुरा गर्ने मौका पाएनौँ, तर वुमेन्स पोलिटिकल एम्पावरमेन्ट र इकोनोमिक ग्रोथको पनि एउटा सम्बन्ध होला हैन। सो यो कन्भर्सेसन अझै धेरै गर्न बाँकी छ जस्तो लाग्दछ मलाई। र मलाई के खुसी छ भने हामी यहाँ भएका सबै प्यानलिस्टहरूको यसमा प्रतिबद्धता छ। हामी यसलाई कन्टिन्यू गरौँला र यसको एउटा समरी चाहिँ हामीहरू तयार पनि पार्छौँ, त्यो सेयर पनि गरौँला। र यो आजको डिस्कसन रेकर्डेड पनि छ, फेसबुकमा लाइभ पनि गइरहेको छ। त्यति भन्दै म यो कार्यक्रमका आयोजक दायित्वका टोलीलाई धेरै धन्यवाद दिन चाहन्छु यो आयोजना गर्नुभएकोमा। म यहाँ हाम्रो वक्ताहरू सोलेडाड प्रिलिमन फ्रम स्टैनफोर्ड यूनिवर्सिटी, राधिका रेग्मीजी फ्रम आइफेस र कान्तिका सेजुवालजी फ्रम नेपाली कांग्रेस पार्टी, यहाँ तीनैजनालाई एकदमै धन्यवाद दिन चाहन्छु। यो कन्भर्सेसन अगाडि बढ्दै गयोस्। यो चाहिँ एट द एन्ड अफ द डे एउटा क्याम्पेन हो, हामी सबैको क्याम्पेन हो। घर घरबाट हामीले धेरै गर्न बाँकी नै छ। यहाँहरुको रात्रि शुभ होस्। यहाँलाई हार्दिक शुभकामना, धन्यवाद, नमस्कार।